गर्नु होला। अहिले चाहिँ मैले नमस्कार साथीहरूलाई, मैले आजको सेसन चाहिँ सुरु गरेँ है। नर्मल्ली हामीले हैन सर र मैले हिजोको सानो कुराहरूलाई सठिक रूपमा कुरा गरेँ। हामीले हिजो अलिकति तपाईको भनौँ न कर्णाली प्रदेशलाई मध्यनजर गरेर चाहिँ त्यसमा अलिकति जुन प्रायोरिटी गरेको छ दुई ठाउँ तपाईको चाहिँ प्राङ्गारिक कुराहरू राखेको छ। त्यो प्राङ्गारिक कुरालाई चाहिँ अलिकति हामीले फोकस गर्यौं। अब एउटा प्राङ्गारिक कुरामा चाहिँ यसका सिद्धान्तहरू र प्रमाणीकरण भन्ने छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ प्राङ्गारिक 1.14 मा प्राङ्गारिक कृषि उत्पादनका सिद्धान्त र प्राङ्गारिक उत्पादन प्रमाणीकरण प्रक्रिया भन्ने छ एउटा भने। अर्को भनेको 1.5 मा चाहिँ कर्णाली प्रदेशको प्राङ्गारिक कृषि ऐन हैन, त्यसमा चाहिँ तपाईको तीनवटा कुराहरू राखेको छ। यो तीनवटा परिच्छेदका कुराहरू हुन् जुनमा भू उपयोग तथा प्राङ्गारिक कृषि वस्तुको मापदण्ड, प्राङ्गारिक कृषि कार्यक्रम कार्यान्वयन, कसुर सजाय तथा पुनरावेदन सम्बन्धी व्यवस्था भन्ने छ। यो कुरालाई चाहिँ हामीले अलिकति फोकस गर्न खोजेका छौं। यसमा हामीले सरसरी कुरा गर्दाखेरि चाहिँ के हो त प्राङ्गारिक भन्ने कुरामा चाहिँ हैन, अब यसलाई चाहिँ अब राष्ट्रिय कृषि नीतिले नै तपाईको प्रोत्साहन गर्नुपर्छ। राष्ट्रिय कृषि नीतिको तपाईको 51 नम्बर बुदामा जुन कुरा गरेको छ कि तपाईको चाहिँ प्राङ्गारिक कृषिलाई चाहिँ प्राङ्गारिक मललाई प्रोत्साहन गर्नुपर्छ भन्ने चाहिँ 51 नम्बरमा कुरा गरेको छ भने प्राङ्गारिक कृषिलाई भनेर चाहिँ तपाईको 31 नम्बरमा कुरा गरेको छ है। त्यसरी अब हामीले वर्षौंदेखि अथवा दशौं योजनादेखि यसलाई चाहिँ प्रायोरिटाइज गरेको रहेछ भन्ने हिसाबले चाहिँ हामीले यसलाई चाहिँ बुझ्नुपर्छ र त्यही अनुरूप यो प्राङ्गारिक कृषिको कुराहरूलाई चाहिँ अलिकति हामीले जोड दिएर हिजो हल्का कुरा गर्यौं। यसमा कन्फ्युजन भएको साथीहरूले च्याट बक्समा राख्न सक्नुहुन्छ हैन। यो थुप्रै एनहरुले पनि यो प्राङ्गारिकलाई चाहिँ टेवा गर्नुपर्छ किन भन्दाखेरि विषादीको कुराहरूले चाहिँ धेरै लङ टर्मसम्म चाहिँ उत्पादन हुन गाह्रो छ, माटोको क्वालिटीहरु डिग्रेड हुँदैछ हैन। तपाईले जस्तो सर्वेक्षणहरु हेर्दै जाँदाखेरि चाहिँ अब हामीले हाइब्रिड भेराइटीहरु अथवा इम्प्रुभ भेराइटीहरु लगाएर मात्रै हाम्रो प्रोडक्टिभिटी बढिरहेको छ, नभए चाहिँ माटोको हिसाबले चाहिँ प्रोडक्टिभिटी डिक्रिजिङ रेटमा छ। तपाईको चाहिँ पहिला जस्तो नेपालमा चाहिँ पोटासियम बढी पाइन्थ्यो भन्ने केसहरु बढी भएर हामीले चाहिँ पोटासियम कम राख्थ्यौं भने अब अहिलेको केसमा चाहिँ तपाईको चाहिँ पोटासियम चाहिँ माटोमै कम पाइएको भन्ने चाहिँ विभिन्न तपाईको भनौं न तथ्याङ्कहरु अथवा विभिन्न रिपोर्टहरुले चाहिँ देखाएका छन्। हो त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरु पनि अब हामीले मध्यनजर गर्नुपर्छ भन्नेलाई तपाईको उपभोक्ता संरक्षण ऐन नियमावलीहरुले पनि सपोर्ट गरेका छन् भनेर हामीले यो कुरा गरेका थियौं र साइलेन्ट स्प्रिङको पनि कुरा जोडेका थियौं। प्राङ्गारिक कृषि भनेको के हो? अब यो एउटा एप्रोच हो किन भन्दा धेरै कुराहरु ओगट छ। एप्रोच भने जस्तो हामीले पढ्ने भनेको आइपिएम पनि एउटा एप्रोच हो हैन। अझ तपाईले जुन भनौं न हामीले पढ्दाखेरि चाहिँ तपाईको आइपिएनएस भनेर पढ्छौं हैन, तिनीहरु पनि एप्रोच हो। त्यो कुराहरु ख्याल गर्नु होला। अनि यसका चाहिँ प्राङ्गारिक कृषिको आधारभूत सिद्धान्त भन्ने छ। अब यो सिद्धान्त भनेको चारवटा छ हैन। नैतिक आधारमा चाहिँ एउटा भनेको प्रिन्सिपल अफ हेल्थ भन्छौं हैन, त्यो चाहिँ यो स्वास्थ्यको हिसाबले सबैको लागि ठीक हुनु पर्यो। त्यो भनेको माटो, पानी, वनस्पति, जन्तु, मानव सबै लगायत भन्ने कुरा थियो। प्रिन्सिपल अफ इकोलोजी जुन इकोलोजिकल ब्यालेन्स छ त्यो चाहिँ बिग्रिनु भएन किन भन्दाखेरि त्यो इकोसिस्टममा एउटा कुनै चेन बिग्रियो भने त्यो इकोलोजिकल ब्यालेन्स बिग्रिन्छ भन्ने थियो। अनि प्रिन्सिपल अफ फेयरनेस भन्छ, त्यो सस्टेनेबल रूपमा चाहिँ त्यो अगाडि बढ्नु पर्यो हैन। वातावरण तथा जीवनका असरहरूलाई चाहिँ त्यो निष्पक्ष रूपमा चाहिँ अगाडि बढ्नु पर्यो। यो भनेको चाहिँ भावी हैन पुस्ताहरूलाई पनि यो चाहिँ टेवा पुर्याउनु पर्यो भन्ने टाइपको चाहिँ प्रिन्सिपल अफ फेयरनेसले कुरा गर्छ भने प्रिन्सिपल अफ केयर भनेको चाहिँ तपाईको हरेक कुरा चाहिँ जस्तो हामीले यो चाहिँ सस्टेनेबिलिटीसँग जोडिएको कुराहरु छ
है, यो चाहिँ हेर्नु होला। अनि प्राङ्गारिक उपज प्रमाणीकरण हैन अर्गानिक प्रोडक्ट सर्टिफिकेसनको कुराहरू चाहिँ तपाईको सिलेबसमा भएको भएर यसमा हामीले जोडेका थियौँ। थुप्रै निकायहरूले चाहिँ यसलाई टेवा दिइरहेका छन्। यसमा अझै कृषि उपजको भनौँ न उत्पादन, प्रशोधन र वितरणमा चाहिँ तपाईको तेस्रो पक्षले चाहिँ लिखित सुनिश्चिततालाई प्रमाणीकरण भनिन्छ भन्ने कुराहरू थियो। अनि कृषि उपजलाई प्रमाणीकरण चिन्ह पनि यो बडीले सर्टिफिकेसन बडीले दिन्छ र योबाट इजाजत प्राप्त लिइसकेपछि तपाईको चाहिँ अर्गानिक इन्स्पेक्टरले चाहिँ यसको बारेमा चाहिँ निरीक्षक गर्छ भन्ने कुराहरू थियो। अब यसमा हामीले अब कन्भर्जन पिरियड भन्ने के हो भन्ने कुरा गरेका थियौँ। जस्तो प्राङ्गारिक विधिबाट खेती प्रणाली सुरु गरेदेखि उत्पादन वस्तुको प्रमाणीकरण चिन्ह दिने समयसम्म चाहिँ तपाईको अवधिलाई चाहिँ रूपान्तरण अवधि भन्छ। सामान्यतया 3 वर्षको हुन्छ अनि एकदम सबै केसहरू मिलेको केसमा चाहिँ कम्तीमा 1 वर्षको हुन्छ भन्ने कुराहरू गरेका थियौँ। अनि यसका आधारहरू बेसिस फर अर्गानिक एग्रिकल्चरमा चाहिँ तपाईको बाली उत्पादन गर्दाखेरि चाहिँ बाली चक्र अपनाउने, बाली चक्र अपनाउँदाखेरि चाहिँ दलहन बालीसँग अपनाउने, त्यसपछि तपाईको चाहिँ अनि प्रयोग गर्दाखेरि पनि हामीले प्राङ्गारिक आधारित अथवा मल अथवा भनौँ न जैविक कुराहरू प्राङ्गारिक युज गर्नु पर्यो। हामीले भन्दाखेरि त निम बेस्ड पेस्टिसाइड युज गर्ने भन्छौँ, तर त्यो निम पनि अर्गानिक रूपमा तयार गरिएको छ कि छैन त्यो पनि ख्याल गर्ने हैन। अनि सकेसम्म चाहिँ तपाईको स्थानीय स्रोतबाट चाहिँ एकीकृत रूपमा चाहिँ प्रयोग गर्ने भन्ने कुराहरू थियो। अनि पशुपालनको पनि तपाईको चाहिँ पशु र तपाईको कृषिलाई सँगसँगै जोड्नुपर्छ हैन। यसको पशुपालनबाट जुन निस्केको बाइ प्रोडक्ट हुन्छ हैन, जस्तो अब हामीले भन्छौँ मल मूत्र हैन, यिनीहरूको चाहिँ तपाईको चाहिँ सदुपयोग गर्नुपर्छ। जस्तो सुधारिएको मलको कुराहरू आउन सक्छ यसमा। अनि त्यसले गर्दाखेरि तपाईको चाहिँ जैविक विविधता तथा वातावरण संरक्षणको दृष्टिकोणले पनि यो चाहिँ राम्रो देखिन्छ भन्ने कुरा गरेका थियौँ। अनि तपाईको यो भनौँ न पशुजन्य र तपाईको कृषिलाई सकेसम्म जोड्यो भने चाहिँ यो चाहिँ दिगो रूपमा अगाडि बढ्न सक्छ। अनि त्यसपछि किन भन्दाखेरि तपाईँको भन्दाखेरि त अब हामीले क्लाइमेट चेन्जको हिसाबले चाहिँ मिथेन प्रड्युस होला भन्ने हिसाबले आफ्नो कुरा गर्छौँ, तर माटोको क्वालिटीको हिसाबले होइन तपाईँको चाहिँ प्रोडक्सनलाई चाहिँ सस्टेनेबल गर्ने हिसाबले चाहिँ अब हामी अहिलेको धेरै लिटरेचरहरू हेर्नु हो भने पनि अर्गानिक र तपाईँको इनअर्गानिकलाई चाहिँ मिक्स गर्नुपर्छ भन्ने चाहिँ उनीहरूको तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको एज अ कन्क्लुजन हुन्छ होइन। त्यो भएर हामी चाहिँ अर्गानिक पनि पुरै अँगाल्न सकिरहेको छैनौँ होइन। पुरै इनअर्गानिक भयो भने चाहिँ सस्टेनेबल हुँदैन भन्ने केस छ। त्यही भएर सकिन्छ भने पुरै अर्गानिक गऱ्यो भने चाहिँ माटोको तपाईँको चाहिँ क्वालिटीहरू चाहिँ बढी राम्रो भएर आउँछ। जस्तो अब धेरै रिपोर्टहरूले के देखाउँछ भन्दाखेरि तपाईँले भर्मी कम्पोस्ट युज गर्नु हो भने अब त्यसले चाहिँ जस्तो सुरुकै वर्ष त्यसले राम्रो रिजल्ट नदेला, तर 3-4 वर्षपछि चाहिँ जस्तो त्यसले माटो क्वालिटी चाहिँ धेरै बढाइदिन्छ, माइक्रो अर्गानिजमको एक्टिभेसन चाहिँ बढी बढाइदिन्छ। त्यसले गर्दाखेरि पछिल्लो टाइममा चाहिँ तपाईँले माटोलाई त्यति धेरै पहिलाको जस्तो तपाईँको चाहिँ नाइट्रोजन होइन अथवा भनौँ न युरिया, एमओपी, डिएपीहरू युज गर्नु पर्दैन। अब अहिलेको केसमा के छ जस्तो तपाईँले 76 सम्म जुन तपाईँले एनपीक्यू डोजहरू पढ्नु भएको थियो त्यो चाहिँ बढेर आयो, किन भन्दाखेरि माटो त्यो हिसाबले रेसिस्टेन्ट हुँदै गयो होइन। त्यसले गर्दाखेरि अब उसलाई सामान्य युरिया, पोटास, फस्फरसको डोजले पुगेन, त्यो केसहरू चाहिँ आउँदैन यदि हामीले अर्गानिकमा चाहिँ तपाईँको होइन अलिकति टिवा पुऱ्यायो भने भन्ने कुराहरू हो। अब यसमा अब उपयुक्त दूरीको पनि कुरा गरेको छ। प्राङ्गारिक र रासायनिक बिजको चाहिँ दूरीहरू मिलाउनु पर्छ होइन। त्यो चाहिँ अलिकति किन भन्दाखेरि त्यो भनौँ न पोलिनेसन भएर अब त्यो मेकानिकल मिक्सचरहरू हुनसक्छ भन्ने केसहरू छ। अनि अब जुन हामीले आइपिएम पढ्छौँ, आइपिएममा भएका जुन तपाईँका जैविक तरिकाहरू छन् जस्तो ट्राइकोडर्मा, ब्युबेरिया होइन, त्योहरू पनि हामीले युज गर्न सक्छौँ भन्ने कुराहरू छ। अनि त्यसपछि तपाईँको बालीहरू छनौट गर्दा पनि सकेसम्म स्थानीय बालीहरू नै छनौट गर्नुपर्छ र माटोको उर्वर शक्ति वृद्धि हुने खाले चाहिँ तपाईँको प्राङ्गारिक मलहरू चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुराहरू थियो। अनि जिएमओ र एलएमएहरू प्रयोग गर्नु हुँदैन। जिएमओ एलएमए भनेको हामीले कुराहरू गरेका थियौँ। जस्तो हामीले भन्दाखेरि चाहिँ भनौँ न तपाईँको चाहिँ गोल्डन राइस भनेको चाहिँ जिएमओ भन्छौँ होइन। प्राङ्गारिक कृषिको मापदण्डमा चाहिँ तपाईँको मध्यवर्ती क्षेत्र हुनुपर्छ होइन, बाटो भएको केसमा कति, नभएको केसमा कति होइन। त्यसपछि तपाईँको चाहिँ अनि यदि ग्राफ्टिङ गरिरहेछ अथवा त्यो चाहिँ तपाईँको प्रोपागेसन स्टेजमा छ भने चाहिँ हामीले अब वृद्धिवर्धक कुराहरू प्रयोग गर्न सक्छौँ, तर त्यसपछिको केसमा चाहिँ प्रयोग गर्न सकिँदैन भन्ने कुराहरू छ। अनि कन्भर्जन पिरियडका कुराहरू भइहाल्यो। रूपान्तरण अवधि 1 वर्षभन्दा कम भएको अब उत्पादनलाई चाहिँ प्राङ्गारिक मानिने छैन भन्ने तोकेको छ भने 3 वर्षभन्दा बढी बाँझो रहेको जमिन र सामुदायिक वनमा उत्पादित वा वन क्षेत्रबाट तपाईँको सङ्कलित गरिएका त्यो जमिनहरूको रूपान्तरण अवधि चाहिँ अब उनीहरूको चाहिँ भनौँ न स्वीकृत भइसकेपछि बल्ल गणना गरिनेछ भन्ने कुराहरू छ। अनि पाएसम्म चाहिँ सकेसम्म चाहिँ तपाईँको चाहिँ त्यहाँको स्थानीय जात नै लगाउनु पर्छ होइन, जुन हामीले हाइब्रिड भन्छौँ त्यो चाहिँ लगाउनु मिल्दैन भन्ने कुराहरू छ। पाएसम्म भन्ने चाहिँ यो चाहिँ अलिकति फ्लेक्सिबिलिटीको कुरा गरेको छ।
अनि अब बाली चक्र कुराहरू पनि भइहाल्यो। अब मल पनि प्रयोग गर्दाखेरि चाहिँ न्यूनतम 90 दिन कुहाउनुपर्छ र बाली तपाईँको कटानी भन्दा 30 दिन अगाडि चाहिँ माटोमा मिलाउनुपर्छ। यदि राम्रोसँग कुहिएको छैन भने फेरि 90 + 30 होइन 120 दिन अगाडि चाहिँ त्यसलाई चाहिँ माटोमा मिसाउनुपर्छ भन्ने कुराहरू छ। अनि तपाईँको चाहिँ अब यदि हामीसँग चाहिँ पोटास होइन मैले जस्तो अहिले अघि पनि भने अहिले नेपालको यसमा चाहिँ पोटास तपाईँको माटोमा पोटासको मात्रा चाहिँ घट्दैछ होइन। त्यसले गर्दाखेरि यदि तपाईँको चाहिँ पोटास चाहिँ कम छ भने अब हामीले त्यहाँबाट अलिकति भनौँ न प्रमाणीकरण निकायलाई जानकारी दिएर है त्यो दिएर मात्रै तपाईँले चाहिँ प्रति टन होइन तपाईँको चाहिँ प्रति टन भनेको 100 केजी बुझिहाल्नुहुन्छ, त्यसमा 5 देखि 10 केजीसम्म चाहिँ रासायनिक स्रोतबाट प्राप्त तपाईँको चाहिँ अब एमओपी हुन्छ कि होइन अब K2SO4 हुन्छ, त्यो चाहिँ हामीले मिक्स गरेर युज गर्न सक्छौँ भन्ने कुरा हो। अनि त्यसपछि तपाईँको सकेसम्म चाहिँ अब भनौँ न तपाईँको फ्याक्ट्रीबाट निर्मित साबुनहरू युज गर्न मिल्दैन। जस्तो हामीले भन्दाखेरि चाहिँ जस्तो एफिडलाई मार्नलाई चाहिँ जस्तो जैविक हिसाबले तपाईँको चाहिँ भनौँ न अब साबुनहरू युज गर्न सक्छौँ, युरिनहरू युज गर्न सक्छौँ भन्ने छ होइन। तर त्यो साबुनहरू पनि यदि तपाईँको चाहिँ फ्याक्ट्रीबाट निर्मित छ भने त्योभन्दा चाहिँ तपाईँको चाहिँ जुन अब मान्छेले आफैले बनाएका हुन्छन् त्यो लोकल रिसोर्सहरू युज गरेर रिठाहरू युज गरेर होइन त्यसलाई चाहिँ अलिकति प्रायोरिटाइज गर्नुपर्छ भन्ने कुराहरू हो। अनि तपाईँको चाहिँ जुन हामीले तपाईँको मेकानिकल अथवा फिजिकल ट्र्यापहरू युज गर्छौँ नि होइन, जस्तो बत्ती होइन, बत्ती लिसो भनेको स्टिकी ट्र्याप होइन, फेरोमोन ट्र्यापहरू, पिटफल ट्र्यापहरू, त्योहरू चाहिँ हामीले युज गर्न सक्छौँ यता पनि भन्ने हो। अनि अख्रुल भन्छ यो भनेको डेरिस क्लिप्टिका, यो चाहिँ तपाईँको चाहिँ अलिकति यसको चाहिँ रेसिड्यु इफेक्ट अलिक बढी हुने भएको भएर चाहिँ यो छर्केको केसमा चाहिँ 7 दिनसम्म चाहिँ पर्खाउनुपर्छ। जुन अरू चाहिँ नर्मली निम बेस्ड पेस्टिसाइडहरू हुन्छ त्यसको लागि चाहिँ 3 दिन पर्खी पुग्छ भन्ने कुराहरू छ होइन। त्यसपछि अब च्याउ उत्पादनमा पनि अप्राङ्गारिक तरिकाले उत्पादन गरेको पराल चाहिँ प्रयोग गर्नु हुँदैन। हामीले सबै चाहिँ तपाईँको बिउदेखि लिएर सबै कुरा चाहिँ प्राङ्गारिक युज गर्ने। अनि तपाईँको चाहिँ भनौँ न अब जुन मुख्य कुरा हो होइन तपाईँको चाहिँ हामीले भन्दाखेरि चाहिँ त्यो सफ्टवेयर होइन त्यो चाहिँ तपाईँको चाहिँ यदि अप्राङ्गारिक भयो भने त्यसलाई पनि त्यो पुरै वस्तुलाई चाहिँ प्राङ्गारिक मान्न सकिँदैन भन्ने हो। अनि यसमा चाहिँ बिउ भर्नाले पनि मिसाएर गर्नु हुँदैन होइन, भर्सक चाहिँ अब सुरक्षित हिसाबले लेबल गर्नुपर्छ, कुनै किसिमको रसायन युज गर्नु हुँदैन भनेर हामीले चाहिँ मेन कुरालाई अलिकति हाइलाइट गरेका थियौँ। र अब यसमा अलिकति कुरा गर्दाखेरि यो मौरीको पनि कुरा गरेको छ, किन भन्दाखेरि मेलिफेरा र तपाईँको सेरेनाको कुरा गर्दाखेरि चाहिँ अब यिनीहरू कतिको चाहिँ यिनीहरूको फ्लाइट डिस्टेन्स छ त होइन, त्यो हिसाबले उनीहरूले आफ्नो पराग सेचनहरू अथवा तपाईँको चाहिँ पोलिनहरू होइन टिपेर ल्याउनलाई चाहिँ कति दूरीसम्म जान्छन् त्यो हिसाबले चाहिँ उनीहरूको पनि भनौँ न अपराङ्गारिक खेती र प्राङ्गारिक खेती बिचको चाहिँ दूरीहरू उनीहरूले छुट्याएका छन्। तपाईँले आफ्नो प्रोडक्टलाई प्राङ्गारिक भन्नलाई चाहिँ कम्तीमा पनि तपाईँको 4 किलोमिटरसम्म चाहिँ त्यो अरूले चाहिँ भनौँ न अप्राङ्गारिक खेती गरेको हुनु हुँदैन, किन भन्दाखेरि त्यो केसमा उनीहरूले त्यहाँबाट पोलिनहरू टिपेर ल्याउन सक्छन् होइन। पोलिनको सोर्सहरू उनीहरूको 4 किलोमिटर वरिपरि हुन्छ, मेलिफेराको लागि भने 4 देखि 5 होइन, नर्मल केसमा 4, अनि सेरेनाको लागि चाहिँ 2 किलोमिटर भने तिनीहरू 2 किलोमिटर वरिपरि होइन, जस्तो 2 किलोमिटर वरिपरि चाहिँ आफ्नो आहाराको लागि चाहिँ दौड्छन् कि होइन। त्यसले गर्दाखेरि चाहिँ त्यति वरिपरि चाहिँ अरूले अप्राङ्गारिक चाहिँ गरेको हुनु हुँदैन भन्ने चाहिँ कुराहरू छ। अनि एन्टिबायोटिक तथा अब मौरीलाई हानिकारक अब बढी जसो चाहिँ तपाईँको माइट लाग्छ होइन, त्यो केसमा चाहिँ अब बढी चाहिँ तपाईँको हानिकारक उयोहरू चाहिँ प्रयोग गर्न हुँदैन भन्ने कुराहरू चाहिँ यसमा जोडिएको है। कर्णालीको सिलेबसै हो। अनि प्रशोधन, प्याकेजिङ र भण्डारण तथा संरक्षणका कुराहरू छन् है। यसमा चाहिँ जस्तो 95% चाहिँ तपाईँको भनौँ न हामीले चाहिँ प्राङ्गारिकै हुनुपर्छ, फुड एडिटिभ चाहिँ बढीमा तपाईँको 5% युज गर्नुपर्छ भन्ने हो। यो कुराहरू हेर्नु होला है। यो चाहिँ हामीले सर्टकट रूपमा तपाईँको भनौँ न अब हिजो जुन हामीले 1.14 सिलेबसमा लेख्दै हुनुहुन्छ होला होइन, यो चाहिँ प्राङ्गारिक कृषि उत्पादनका सिद्धान्तहरू र प्राङ्गारिक उत्पादन प्रमाणीकरण प्रक्रिया भन्ने छ होइन। यो चाहिँ तपाईँले ओभरअल सिद्धान्तहरू र प्रमाणीकरण प्रक्रियामा जुन सबै कुराहरू आएको छ नि हामीले बिउ छनौटदेखि लिएर अन्तिमसम्म चाहिँ के कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रमाणीकरण प्रक्रियामा चाहिँ जोड्नुपर्छ, किन भन्दाखेरि त्यो तपाईँको जुन सिड इन्स्पेक्टर हुन्छ उसले चाहिँ सबै कुराहरू हेर्नुपर्छ भन्ने छ। यो प्रमाणीकरण प्रक्रिया चाहिँ हामीले यो टाइटललाई चाहिँ अलिकति फोकस गर्दैछौँ। जस्तो यहाँ अलिकति मैले कुरा राखेँ होइन, जस्तोमा चाहिँ प्रमाणीकरण प्रक्रिया अथवा संरचना भन्ने छ है। यसमा चाहिँ जस्तो यसमा एउटा चाहिँ तपाईँको प्राङ्गारिक कृषि उत्पादन तथा प्रशोधन प्रणाली राष्ट्रिय समन्वयन समिति हुन्छ है। यो चाहिँ तपाईँहरूले म हाइलाइट गरिदिन्छु है। प्राङ्गारिक कृषि
समन्वय समिति भन्ने हुन्छ है। यसको चाहिँ तपाईँको अध्यक्ष को हुन्छ भन्दाखेरि सचिव होइन, कृषि तथा सहकारी मन्त्रालय सचिव हुन्छ। अब अन्य कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ, सबै गर्दाखेरि 16 जना छन् होइन अध्यक्ष सहित। अब यस चाहिँ प्राङ्गारिक कृषि उत्पादन तथा पशुधन प्रणाली राष्ट्रिय समन्वय समिति होइन, यिनीहरूले चाहिँ त्यो कुराहरू चाहिँ हेर्छन्। स्ट्रक्चर अफ द अर्गानिक सर्टिफिकेसन, सर्टिफिकेसन चाहिँ तपाईँको के को अध्यक्षतामा हुन्छ भन्ने कुरा आयो भने यो सचिवको अध्यक्षतामा हुन्छ। अनि यिनीहरू चाहिँ तपाईँको लोगो पनि यसकै जिम्मामा पर्छ होइन। तपाईँको चाहिँ भनौँ न प्राङ्गारिक उत्पादन पशुधन तथा प्रमाणीकरण चिन्हको प्रयोग सम्बन्धी नीति नियम र तपाईँको प्रक्रिया चाहिँ निर्धारण गरिनेछ भन्ने कुरा गरेको छ। यो तपाईँले अन्य कुराहरू यहाँ हेर्नु होला होइन। तपाईँको चाहिँ अनि अब यो कुरालाई चाहिँ तपाईँको अब अलिकति प्रायोरिटाइज गर्नलाई राष्ट्रिय प्राङ्गारिक प्राविधिक समितिको चाहिँ गठन गरिनेछ भन्ने यहाँ कुराहरू उल्लेख गरिएको छ होइन। अनि अब यसमा चाहिँ अलिकति तपाईँले अलि बढी इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँले जान्नुपर्ने भनेको चाहिँ प्रमाणीकरण प्रक्रिया है, जुन तपाईँको चाहिँ सिलेबसमा प्राङ्गारिक उत्पादन प्रमाणीकरण प्रक्रिया भन्ने छ, यो चाहिँ तपाईँले जान्नुपर्छ होइन। प्रमाणीकरण प्रक्रिया जस्तो प्रमाणीकरण प्रक्रियामा चाहिँ व्यक्तिगत होइन, एउटा व्यक्तिगत कृषकले पनि त्यसलाई प्रमाणीकरण गर्न सक्छ, कृषक समूह मिलेर पनि तपाईँको चाहिँ सहभागितामूलक उनीहरूले प्रमाणीकरण गर्न सक्छन्, र तथा पशुधनकर्ताले उत्पादित कृषि उपजको प्राङ्गारिक प्रमाणीकरणको लागि निम्न अनुसारको चाहिँ प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँले बुझ्नु होला है। जस्तो यसमा चाहिँ उपज प्रमाणीकरणका लागि कृषक अथवा कृषक समूह तथा पशुधनकर्ताले सुरुमा चाहिँ तपाईँको चाहिँ निवेदन दिनु पर्यो होइन। यो त बेसिक कुरा भयो, सुरुमा चाहिँ निवेदन दिने। त्यसपछि कार्यक्रम प्रस्तावनाको मूल्याङ्कन पश्चात प्रस्तावना प्राप्त भएको 60 दिनभित्र चाहिँ तपाईँको चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रमाणीकरण निकायले चाहिँ अब तपाईँको चाहिँ प्रस्ताव परिमार्जनको लागि आवेदकलाई प्रतिक्रिया पठाउने वा प्रमाणीकरण फारम भर्न आह्वान गर्ने भन्छ होइन। उनीहरूले सुरुमा निवेदन दिनु पर्यो। निवेदन दिइसकेपछि तपाईँको चाहिँ त्यो प्रमाणीकरण निकायबाट चाहिँ तपाईँको 60 दिनभित्र चाहिँ उताबाट के आउनु पर्यो, रेस्पोन्स आउनु पर्यो, हामीले भन्छ फिडब्याक होइन। त्यो फिडब्याक चाहिँ आउनु पर्यो भन्ने कुरा हो। त्यसपछि तपाईँको चाहिँ आवेदकबाट प्रमाणीकरण फारम भराई आवेदक र प्रमाणीकरण निकाय बिच होइन अनुबन्धन अथवा कन्ट्र्याक्ट स्वीकार गर्ने भन्छ होइन। त्यो भनेको अब कुराहरू ठिक छ, अलिकति परिमार्जन गरेर पनि कुराहरू ठिक छ भने त्यो केसमा चाहिँ कन्ट्र्याक्ट गर्ने भन्छ। अनि कन्ट्र्याक्ट गरिसकेपछि उनीहरूले चाहिँ प्राङ्गारिक निरीक्षक तोक्ने है, एसाइनमेन्ट अफ द तपाईँको चाहिँ अर्ग्यानिक इन्स्पेक्टर भन्छ। अब ऊ चाहिँ तालिम प्राप्त तपाईँको चाहिँ अर्ग्यानिक इन्स्पेक्टर हुन्छ होइन। त्यसपछि प्राङ्गारिक निकायबाट आयोजना स्थलको अनि पूर्व निरीक्षण होइन र प्रमाणीकरणमा आवश्यक तपाईँको चाहिँ प्रयोगशाला अथवा भनौँ न परीक्षण प्रतिवेदन संलग्न राखी प्रमाणीकरण निकायमा चाहिँ प्रतिवेदन दिने भन्छ। त्यही भएर यो चाहिँ पूर्व निरीक्षण गरिन्छ र तपाईँको अनि प्रमाणीकरण निकायमा चाहिँ उनीहरूले प्रतिवेदन दिन्छन् होइन। यो चाहिँ अब इन्स्पेक्टरको काम हुन्छ, इन्स्पेक्टरले पूर्व निरीक्षण गर्छ होइन। त्यसपछि तपाईँले चाहिँ ल है त यो कस्तो छ त, यसलाई अब हामीले कन्भर्जन पिरियड अझै ख्याल गर्नुपर्ने हो कि अथवा त्यो बिउ बिजनमा अझै काम गर्नुपर्ने हो कि, जुन तपाईँको चाहिँ हामीले यावत माथिका कुराहरू हेऱ्यौँ नि होइन, तपाईँको चाहिँ दूरीका कुरा, सीमावर्ती क्षेत्रका कुरा, अब उसले युज गरेका तपाईँको चाहिँ बोटानिकल पेस्टिसाइडका कुरा होइन, उसले लिएका सोर्सहरू खुलेका छन् कि छैनन्, अब उसले लिएका साबुनहरूकै केसहरू चाहिँ तपाईँको अर्ग्यानिक छन् कि अप्राङ्गारिक छन्, उसले प्रयोग गरेको मलहरू कतिको कुहिएका छन्, त्यो मलबाट अझै अलिकति तपाईँ काँचो मल भएर त्यहाँबाट झन् रोग किराहरू देखिएका छन् कि होइन। हो त्यो सबै कुराहरू उनीहरूले हेरिसकेपछि, किन भन्दाखेरि यहाँ अलिकति ख्याल गर्नुपर्ने के हुन्छ भन्दाखेरि उसले मात्र प्राङ्गारिक गरेर भएन होइन, वरिपरिको अप्राङ्गारिकले गर्दा पनि त्यो बिचको प्राङ्गारिक क्षेत्र के हुनसक्छ त, तपाईँको चाहिँ त्यो प्रदूषित हुनसक्छ। हो त्यो केसलाई पनि ख्याल गर्नुपर्छ भनेर त्यसपछि उसले चाहिँ त्यो प्रतिवेदन लेख्छ। प्रतिवेदन लेखिसकेपछि चाहिँ तपाईँको प्राङ्गारिक निरीक्षकबाट आयोजना होइन तपाईँको चाहिँ कार्यान्वयन, त्यसपछि अब कार्यान्वयनको चाहिँ तपाईँको निरीक्षण हुन्छ होइन। प्राङ्गारिक निरीक्षकबाट आयोजना त्यो कार्यान्वयन तपाईँको चाहिँ बाली फार्म होइन, अब तपाईँको चाहिँ पशुधनको चाहिँ मजाले निरीक्षण हुन्छ र त्यसपछि तपाईँको चाहिँ अनि आवश्यक परीक्षण प्रतिवेदन संलग्न राखी तपाईँको चाहिँ निरीक्षण प्रतिवेदन चाहिँ उसले पेश गर्छ है। त्यसपछि अनि अध्ययन गरी प्राङ्गारिक मापदण्ड पुरा भएको अवस्थामा स्वीकृत हुने भन्छ है। यो चाहिँ अब तपाईँले बुझ्नु पर्यो, किन भन्दाखेरि जुन हामीले यावत कुराहरू चाहिँ त्यो भनौँ न मापदण्डहरू पढ्यौँ, यो भनेको चाहिँ तपाईँको सर्टिफिकेसन प्रोसेसको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। अब यसको स्टेपहरू तपाईँले चाहिँ यो भित्र त्यो कुराहरू पनि यहाँ लेख्न सक्नुहुन्छ होइन। चार्टमा यति मात्रै कुरा भन्दा पनि अब यदि थ्योरिटिकली पनि यो कुरा अलिकति फोकस छ भने यो चार्ट त आफैमा तपाईँको होइन कम्प्लिट छ, तर यो भित्र पनि तपाईँको चाहिँ मापदण्डका कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। र त्यसरी चाहिँ प्रमाणीकरण निकायले मापदण्ड अनुसार स्वीकृत उपजलाई चाहिँ प्रमाणीकरण गर्ने चाहिँ निर्णय गर्छ भनेर चाहिँ तपाईँले बुझ्नु होला। त्यसपछि प्रमाणीकरण तपाईँको चिन्ह अथवा लोगो चाहिँ
प्रमाणीकरण निकायले चाहिँ निर्धारण गर्छ है। यसरी तपाईँ के हुन्छ भन्दाखेरि एउटा कुनै पनि वस्तु चाहिँ प्रमाणीकरण हुन्छ। सिक्वेन्सहरू तपाईँले सर्टकटै छ होइन। सुरुमा निवेदन लिन्छ, निवेदन दिएपछि 60 दिनभित्र जहाँ उसले निवेदन दियो त्यो प्रमाणीकरण निकायले चाहिँ उसलाई तपाईँको फिडब्याक दिन्छ। त्यसपछि उनीहरू कन्ट्याक्टमा जान्छन्। त्यसपछि कन्ट्याक्टमा गइसकेपछि अनि उनीहरूले एउटा प्राङ्गारिक निरीक्षक तोक्छन् होइन। प्राङ्गारिक निरीक्षक भनेको नर्मली तपाईँको तालिम प्राप्त अधिकृत हुन्छ है। त्यसपछि पूर्व निरीक्षक गर्छन् अनि पूर्व निरीक्षक गरिसकेपछि त्यसपछि उनीहरू कार्यान्वयनमा जान्छन् होइन। किन भन्दाखेरि अब उनीहरूले निरीक्षकहरू चाहिँ जस्तो क्रिटिकल फेज हेरिकन होइन बिच बिचमा पनि गर्नुपर्ने हुन्छ। त्यसपछि मापदण्ड पुरा भएको अवस्थामा चाहिँ उनीहरूले त्यसलाई स्वीकृत गर्छन् र स्वीकृत गरिसकेपछि बल्ल त्यसपछि प्रमाणीकरण निकायले चाहिँ निर्णय गर्छ र लोगो दिन्छ। जब त्यो लोगो लाग्छ त्यो वस्तुको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ भनौँ न अब त्यो वस्तुलाई चाहिँ अलिकति बढी मूल्यमा पनि बेच्न सक्नुहुन्छ र ट्रस्ट होइन ट्रस्ट वर्थनेस भन्छौँ नि हामीले। जस्तो किन्ने मान्छेले पनि त्यो विषयलाई चाहिँ ल त्यो त लोगो प्राप्त रहेछ भन्ने हिसाबले चाहिँ उनीहरूले पनि मूल्य तपाईँको अलिकति बढी तिर्नलाई चाहिँ के हुन्छ त्यति धेरै डगमगाउनु पर्ने अवस्था हुँदैन भन्ने चाहिँ नर्मल्ली अर्ग्यानिकको कुराहरू हो है। यो पिडिएफ तपाईँलाई मैले पठाइसकेको छु, अझै तपाईँले हेर्नु होला। यो सामान्य कुराहरू नै छ। अब यसमा चाहिँ जस्ट हामीले फोकस गरेको कुरा भनेको 1.14 को देख्दै हुनुहुन्छ होला। प्राङ्गारिक कृषि उत्पादनका सिद्धान्तहरू जुन 4वटा सिद्धान्त छन् होइन र प्राङ्गारिक उत्पादन प्रकरण प्रक्रिया भन्ने छ। यो चाहिँ हामीले केही हदसम्म अध्ययन गऱ्यौँ है। त्यसपछि अब हामी प्राङ्गारिकलाई नै सुरुमा फोकस गरौँ भन्ने हिसाबले मैले प्राङ्गारिक पिडिएफहरू राखेको छु। यसमा अर्को भनेको कर्णाली प्रदेश प्राङ्गारिक कृषि ऐन भन्ने छ। अब यो कहिले आयो त ऐन भन्ने पनि तपाईँले बुझ्नु पर्यो होइन। जस्तो यो मापदण्ड कहिले आएको रहेछ 64 मा होइन। यो निर्देशिकाहरू 69 मा आएको रहेछ। यो चाहिँ तपाईँको सङ्घीय भयो। तर यो प्रदेशले चाहिँ आफ्नो प्राङ्गारिक कृषि ऐन कहिले ल्यायो भन्दाखेरि 76 मा ल्यायो। र यसमा चाहिँ अब हामीले जान्नुपर्ने के छ भन्दाखेरि भू उपयोग तथा प्राङ्गारिक कृषि वस्तुको मापदण्ड, प्राङ्गारिक कृषि कार्यक्रम कार्यान्वयन, कसुर सजाय तथा पुनरावेदन सम्बन्धी व्यवस्था भन्छ है। अब यसमा चाहिँ अब मैले ल यसमा चाहिँ कर्णाली प्रदेशको कार्यविधि छ होइन। यो साथीहरूलाई म पठाइदिन्छु। अर्ग्यानिक कृषि सम्बन्धी ऐन तथा कार्यक्रम कार्यान्वयन कार्यविधिहरूको सङ्गालो भन्ने छ। यो चाहिँ अलिकति अर्ग्यानिक सम्बन्धी छ। यो मध्ये हामीलाई चाहिने भनेको एउटा मात्रै हो होइन। त्यो चाहिँ 2 नम्बरमा चाहिँ कर्णाली प्रदेश प्राङ्गारिक ऐन भन्ने छ 2076 है। यो चाहिँ हामीले जान्नु पर्यो। यो चाहिँ जान्नु पर्यो होइन। यसमा चाहिँ अब यस अलिकति अब तपाईँले अझै पढ्नलाई होइन यो अलिकति भनौँ न अब के भूमि व्यवस्था तपाईँको चाहिँ कृषि तथा सहकारी मन्त्रालय जुन यो तपाईँको चाहिँ कर्णाली प्रदेशको मन्त्रालय छ त्यसको बारेमा अलिकति जानकारी लिनुहुन्छ भने यो कुराहरू अलिकति इम्पोर्टेन्ट छ। यहाँसम्म कुराहरू हेर्नु होला होइन। अन्य कुराहरू पनि यो ओभरअल पिडिएफको कार्यविधिमै धेरै कुराहरू छ। जस्तो नेपालको संविधान 2072 बमोजिम होइन। नेपालको संविधान जुन 2072 थियो त्यसले नेपाललाई चाहिँ 3 भागमा विभाजन गर्यो। सङ्घ, प्रदेश, स्थानीय तह होइन। र प्रदेश अन्तर्गतका कतिवटा जिल्ला छन् भन्नेहरू पनि त्यही बेला हामीले घोषणा गऱ्यौँ अथवा त्यो बेला त्यसरी नै अनुसूची 4 मा चाहिँ राखिए होइन। त्यसपछि तपाईँको चाहिँ अनि विभाजन अनुसार भएका 7 प्रदेशहरूमध्ये कर्णाली प्रदेश चाहिँ कान्छो र छैटौँ प्रदेशका रूपमा चाहिँ परिचित छ है। यो तपाईँले बुझ्नु पर्यो। सबभन्दा पछाडि चाहिँ अलिकति द्विधात्मक रूपमा होइन यो प्रदेश चाहिँ जस्तो तपाईँको मध्यपश्चिम विकास क्षेत्रबाट यसरी टुक्रिएर हामीले जुन कर्णाली प्रदेश राख्यौँ होइन। यो चाहिँ कान्छो प्रदेशको रूपमा चाहिँ अलिक तपाईँको चाहिँ परिचित छ। र नेपाल सरकारको मिति तपाईँको 2074 10 महिना 10 गते निर्णयबाट 6वटा कार्यक्षेत्र समेट्ने गरी स्थापना भएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय होइन। प्रदेश मन्त्रालयको नाम सायद लुम्बिनी बाहेक सबैको यही नै छ होइन। लुम्बिनीले चाहिँ अलिकति तपाईँ खाद्य कुरा जोडेको छ। विभागीय मन्त्रीको रूपमा चाहिँ माननीय मन्त्री होइन विमला केसीजीले चाहिँ तपाईँको जो 74 11 महिना 6 गते पदभार गरी कार्य आरम्भ गर्नुभयो भन्दाखेरि चाहिँ स्थापना चाहिँ 74 10 महिना 10 गते भएको रहेछ है। सामान्य कुराहरू हेर्नु होला। यसमा हामीले मेन पढ्नुपर्ने भनेको चाहिँ तपाईँको यो संरचना कुराहरू छ। अब यो यसमा कर्णाली प्रदेश प्राङ्गारिक कृषि ऐन भन्ने छ है। यो भनेको चाहिँ कर्णाली प्रदेश तपाईँको राजपत्रमा प्रकाशित मिति भनेको चाहिँ तपाईँको 2076 माघ 1 गते छ। यो ख्याल गर्नु होला। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले यसमा पढ्नुपर्ने के त होइन। यो सबै ऐन पढ्नुपर्ने छैन है। यो ख्याल गर्नु होला। यसमा चाहिँ भू उपयोग तथा प्राङ्गारिक कृषि वस्तुको मापदण्ड भनेको छ है। अब यसमा चाहिँ तपाईँले भनौँ न यो अब प्राङ्गारिक भने के रहेछ होइन। अब तपाईँको चाहिँ अब अर्ग्यानिक अथवा कृषि भन्नाले के रहेछ यो तपाईँले आइडिया लिनलाई यहाँबाट छँदैछ नभए अगाडि कुरा पनि आइसक्यो
हैन। त्यति धेरै तपाईहरुले चाहिँ अब रिपिट गरिराख्नुपर्ने अवस्था छैन। अब यसमा चाहिँ रसायनमा आधारित विषादी, हर्मोन, नगल्ने प्लास्टिक तथा रसायनमा आधारित औषधिहरूको प्रयोग नगरी स्थानीय विशेषतामा आधारित दिगो कृषिका मापदण्ड अपनाई हैन। अब मापदण्ड भन्ने बित्तिकै जुन हामीले त्यो पढ्यौं जता पनि रिपिट हुने त्यही मापदण्डकै कुराहरु है। त्यो भएर त्यसलाई अलिकति हामीले फोकस गरेर पढ्यौं। अपनाई गरिएको कृषि वा कृषिजन्य उत्पादनलाई सम्झिनुपर्छ र सो शब्दले पशुपक्षी पालन तथा तपाईको चाहिँ वनजन्य खानेकुरा र औषधि जडी प्रणालीलाई समेत जनाउँछ हैन। यसले तपाईको चाहिँ कृषि मात्रै नभएर तपाईको चाहिँ पशुपालन, पन्छी पालन, तपाईको चाहिँ जडीबुटी सबैले जनाउँछ भन्ने कुराहरु छ। अनि त्यसपछि अब मापदण्ड भने के हो हैन। यो चाहिँ तपाईले मापदण्ड भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता बमोजिम हैन, जुन हामीले आइएफए हैन त्यो कुराहरु हामीले गरेका थियौं। नेपालमा पनि निकायले मापदण्ड गरिरहेको छन् हैन। त्यो कुराहरु चाहिँ ख्याल गर्नुपर्छ भन्ने हो। प्रमाणित निकाय भन्नाले तोकिएको तपाईको वैज्ञानिक अनुसार चाहिँ उत्पादन, प्रशोधन, प्याकेजिङका कुराहरु चाहिँ सुनिश्चित छ कि छैन भन्ने कुराहरु चाहिँ ख्याल गरेको भन्ने कुराहरु छ। यो चाहिँ सामान्य कुराहरु छ। अब हामीले पढ्ने भनेको यो सिलेबस अनुसार के छ त तपाईको चाहिँ हेर्नुहोस् हैन। त्यसमा कर्णाली प्रदेश प्राङ्गारिक कृषिमा चाहिँ भूप्रयोग तथा प्राङ्गारिक कृषि वस्तुको मापदण्ड भन्ने छ है। अब यसमा त हामीले जान्नुपर्ने भनेको यो परिच्छेद 2 है। यो परिच्छेद 2 चाहिँ बढी इम्पोर्टेन्ट भयो। मैले सरसरी हाइलाइट गरेँ हैन। यसमा यो कुरा चाहिँ अलिकति बढी इम्पोर्टेन्ट भयो। किन भन्दाखेरि भूप्रयोग तथा प्राङ्गारिक कृषि वस्तुको मापदण्ड भन्छ। भूप्रयोग भनेको त तपाईको भूप्रयोग ऐन पनि आएको छ 2076 हैन। त्यो तपाईहरुले धेरै डिटेल त जान्नु पर्दैन। जस ऐनको डेटसम्म सम्झिनु होला हैन। त्यसले गर्दाखेरि प्रदेश सरकारको स्वीकृतिमा मन्त्रालयले कृषि योग्य जमिनको वर्गीकरण गरी जैविक क्षेत्रको पहिचान र भूप्रयोग योजना चाहिँ तयार गर्नुपर्छ भन्छ हैन। त्यो भूमिलाई चाहिँ कसरी उपयोग गर्ने, त्यो भूमिमा चाहिँ जस्तो हामीले अब खेती गर्ने कि तपाईको इन्जिनियरिङका कुराहरु गर्ने हैन। तपाईले चाहिँ पेडोलोजी, इडाफोलोजी भनेर त सुन्नु भएको छ हैन। तपाईको चाहिँ इडाफोलोजी भनेको चाहिँ हामीले एज एग्रिकल्चर स्टुडेन्टले चाहिँ एग्रिकल्चर प्र्याक्टिसहरु गर्नुपर्छ भन्ने, पेडोलोजी भनेको चाहिँ इन्जिनियरिङ कन्स्ट्रक्सनका कुराहरु गर्नुपर्छ भन्ने। तर त्यसमा हामीले एग्रिकल्चर मात्र प्र्याक्टिस गरेर भएन नि त हैन। त्यस हामीले त्यसलाई अझ कसरी व्यवस्थित बनाउने, त्यसमा अब तपाईको अझै तपाईको फ्रुटहरु लगाउने कि हैन, सिमसार क्षेत्र छ भने तपाईको माछा पालन भन्ने कुराहरुमा पनि त्यसलाई चाहिँ सही जस्तो त्यसमा एकदम अब जस्तो अब भनौं न अब अहिले म आफै सुदूरपश्चिममा भएको भएर जस्तो कैलाली, कञ्चनपुर जस्तो जिल्लामा तपाईले प्राङ्गारिक गर्छु भन्नुभयो भने त्यहाँको तपाईको चाहिँ भनौं न बढ्दो जनशक्ति अथवा बढ्दो तपाईको चाहिँ जनमानस हैन, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ प्राङ्गारिक गर्न गाह्रो छ। तर यो जुन डोटी जिल्लाहरु छ, जुन अलि माथिल्लो जिल्लाहरु छ, त्यहाँ चाहिँ हामीले के गर्छौं, त्यहाँको किसानहरुले चाहिँ वर्षौंदेखि तपाईको चाहिँ प्राङ्गारिक नगरेर आफ्नो उत्पादन लिइराछन् हैन। हो त्यही हिसाबले चाहिँ त्यो वस्तु हेरेर त्यो ठाउँ हेरेर चाहिँ त्यही अनुसारको चाहिँ तपाईको चाहिँ भूप्रयोग नीति चाहिँ अपनाउनु पर्छ भन्ने कुराहरु हो। र प्राङ्गारिक उत्पादनलाई संरक्षण र संवर्धन गर्नको लागि देहाय कामहरु चाहिँ गर्न प्रतिबन्ध लगाउन सकिनेछ भन्छ हैन। जस्तो तपाईको चाहिँ जुन प्रयोजनको लागि भूमिको वर्गीकरण गरेको हो सो प्रयोजनको लागि मात्रै प्रयोग गर्ने भन्ने कुराहरु चाहिँ योबाट चाहिँ तपाईको लङ क्वेशनहरु चाहिँ खासै नआउला है। यो चाहिँ तपाईहरुले अलिकति अब लङ क्वेशनहरु आउने केसहरु भनेको जस्तो एकदमै तपाईको जस्तो यसमा अलिकति मैले सब्जेक्टको कुराहरु पनि म एक दुई दिनमा तपाईलाई जोडिहाल्छु हैन। यो हिजो साथीहरुले पनि सब्जेक्टको कुराहरु जोड्नु भयो। जस्तो खास भन्यो भने जुन तपाईको यो कर्णाली सिलेबसकै उनीहरुले दिएको फर्म्याट छ नि है। अब यसमा मैले तपाईहरुलाई सोधिहाल्नु भयो, सोधेको कुरालाई अलिकति छलफल गरौँ भन्ने हो हैन। जस्तो उनीहरुले दिएको फर्म्याट छ है। जस्तो उनीहरुले यो के छ नमुना प्रश्नहरु दिए हैन। यो हेर्नु भयो होला, पीडीएफ मैले तपाईलाई पठाइदिएको छु हैन। जस्तो प्राङ्गारिक कृषिको आधारभूत सिद्धान्त यी मध्ये कुन होइन भन्ने छ, यो त तपाईले बुझिहाल्नुहुन्छ हैन। प्रिन्सिपल अफ कन्जम्पसन भन्ने भयो। ल ठीक छ, यो हामीले अझै हेर्न सक्छौं, हेरि पनि सक्नु भयो होला। जस्तो यसमा जुन प्रश्नहरु छ नि, यो प्रश्नहरु एकदमै टु दी पोइन्ट छ हैन। अब यस्तै खाले प्रश्न आउँछ अथवा तपाईको चाहिँ यसमा अझै उनीहरुले चाहिँ अलिकति फ्लेक्सिबिलिटी भएर चाहिँ तपाईको चाहिँ अझै टेस्टिङ गर्न सक्छन् हैन। त्यो कुराहरु छँदै छ। तर मलाई के लाग्छ भन्दाखेरि जस्तो प्रश्नहरु चाहिँ राष्ट्रिय कृषि नीतिका उद्देश्यहरु के हो यस्तो टाइपको प्रश्नहरु चाहिँ अलि कम आउँछन् कि जस्तो चाहिँ लाग्छ है। जस्तो भनौं न तपाईको चाहिँ प्राङ्गारिक अब ऐनको बारेमा अथवा त्यसका चाहिँ अब प्रमाणीकरण प्रक्रिया के हो यो चाहिँ आउन सक्छ हैन। तर जुन बुलेट कुराहरु छ त्यो कुराहरु अलि कम आउँछ कि भन्ने हो। तर हामीले त्यसलाई पनि अलिकति ख्याल गरेर बुदागत रूपमा चाहिँ पढ्छौं हैन। जस्तो मलाई चाहिँ धेरै अब भनौं न साथीहरुले चाहिँ तपाईको यो प्रश्नको चाहिँ एन्सर राख्दै हैन
लेख्दै पठाउनु भयो अनि म चाहिँ आफूलाई के लाग्यो भन्दाखेरि उहाँले कति सजिलो प्रश्न छनौट गर्नु भएको रहेछ होइन। अब राष्ट्रिय कृषि नीतिका अब उद्देश्यहरू त तिनै हुन् होइन। त्यसमा त अलिकति जुन कुराहरू अलिकति बङ्ग्याएर जुन कुरामा आफ्नो तार्किक कुराहरू राख्न सकिन्छ त्यस्तो कुराहरू लेखेर पठाए हुन्थ्यो जस्तो मलाई लाग्यो सुरुमा। तर अब यो उहाँहरूले नमुना प्रश्नबाट लिनुभएको रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ यस्तो प्रश्नहरू पनि आउन सक्छन्, नआउने होइन। तर यसलाई चाहिँ हामीले अलिक ख्याल गर्छौँ है। त्यो चाहिँ अब हामीले अलिकति यसलाई चाहिँ अलिक यस्तो प्रश्नलाई अलिक कम प्रायोरिटाइज गर्दा हुन्छ। तर हामीले यस्तो प्रश्नहरू पनि पढ्छौँ। मैले भन्न खोजेको कुरा चाहिँ जस्तो राष्ट्रिय कृषि नीतिको उद्देश्यहरू जस्तै जस्तै प्रश्न हो नि त यो होइन। यो भनेको भूउपयोग तथा प्राङ्गारिक कृषि वस्तुको मापदण्ड के रहेको छ त होइन। कर्णाली प्रदेशको तपाईँको चाहिँ प्राङ्गारिक ऐनमा भन्ने कुरा गर्यो भने अब यो कुरा त लेख्नु पर्यो। तर यसमा चाहिँ अब त्यति धेरै तपाईँको भूउपयोग सम्बन्धी कुराहरू बुलेटमा तपाईँले लेख्नु भने पुगिहाल्छ होइन। तपाईँले आखिर तपाईँले त्यो एमसिक्यूको लागि पढ्नै पर्ने छ भनेपछि तपाईँले त्यो कुराहरू त जिस्ट फर्ममा त बुझ्नु भएको हुन्छ। जस्तो अब यहाँ पहिलो कुरा के आयो तपाईँको हामीले जुन तपाईँको चाहिँ भूमि जेको लागि प्रायोजन छ त्यसको लागि भन्दा अर्को लागि प्रयोग नगर्ने, त्यसको लागि चाहिँ प्रतिबन्ध गर्ने होइन। जुन प्रयोजनलाई भूमिको वर्गीकरण गरिएको छ सोही प्रयोजनलाई मात्रै प्रयोग गर्ने। त्यो भूमिलाई चाहिँ तपाईँको के नगर्ने भन्दाखेरि चाहिँ धेरै प्रयोजनलाई गरेर त्यसलाई चाहिँ मिक्सिङ नगर्ने होइन। त्यो चाहिँ ल्यान्ड क्याटेगोरी अनुसारै काम गर्ने भन्ने पहिलो भयो। दोस्रो भनेको भूमिको उत्पादकत्वमा असर पर्ने गरी प्राकृतिक स्वरूप परिवर्तन गर्न नपाइने होइन। जस्तो अब हामीले भन्दाखेरि चाहिँ अब अहिले चाहिँ धेरै ल्यान्डहरू चाहिँ तपाईँको प्लटिङ भयो होइन। तपाईँको चाहिँ एकदम ठुलो प्लटमा तपाईँको बिचमा चाहिँ घर बन्यो। त्यसले गर्दाखेरि त्यतिले गर्दाखेरि तपाईँको एउटा कुनै मेसिन चलाउनु पर्यो भने त्यो घरले गर्दाखेरि चाहिँ के भयो, त्यो मेसिन जानलाई गाह्रो अथवा त्यो मेसिन चलिसकेपछि त्यो मेसिनलाई रोटेसन गर्नलाई गाह्रो होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ ल्यान्ड पुलिङका कुराहरू आयो होइन। त्यो भएर तपाईँको चाहिँ स्वरूप चाहिँ बिगार्न पाइएन, उत्पादकत्व मा चाहिँ असर गर्ने गरी भन्ने कुराहरू चाहिँ यहाँ जोडिएको छ। र जग्गाको चाहिँ तपाईँको खण्डीकरण गर्न नपाइने। अब खण्डीकरण भनेको नर्मली यसले ल्यान्ड पुलिङ गर्नुपर्छ भनेको, खण्डीकरण खण्ड खण्डमा चाहिँ जग्गाहरू छरपष्ट हुनु चाहिँ भएन हो। यो कुरा तपाईँले पढिसकेपछि त्यो सब्जेक्टिभमा चाहिँ यो कुरा तपाईँले जोडेर चाहिँ लेख्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु होला है। अनि यसमा चाहिँ प्राङ्गारिक कृषि उपजमा विषादीको प्रयोग गर्न नहुने होइन। प्राङ्गारिक कृषि उपजमा कुनै किसिमको रासायनिक वा हानिकारक जैविक विषादी चाहिँ तपाईँको चाहिँ प्रयोग गर्न हुँदैन होइन। किन भन्दाखेरि अब हामीले पहिले भनेका छौँ, अगाडि पनि पढेका छौँ, जुन तपाईँले ग्राफ्टिङ अथवा प्रोपागेसन गर्दाखेरि चाहिँ प्रयोग गर्न पाइयो होइन। तर त्यसपछि चाहिँ तपाईँले चाहिँ पाइएन है। त्यसपछि चाहिँ तपाईँको प्रमाणीकरण निकायबाट नै तपाईँले आइडिया लिनु पर्यो भन्ने कुरा हो। अनि प्राङ्गारिक कृषिका मापदण्ड तोक्ने होइन। जस्तो प्राङ्गारिक कृषि उत्पादनको लागि तपाईँको भूउपयोग होइन, कृषि बिउबिजन चरण जुन हामीले यावत कुराहरू पढ्यौँ नि होइन। तपाईँको चाहिँ घाँस, तपाईँको चाहिँ दाना लगायत अन्य उत्पादन सामग्री, कृषि उपजको बजारीकरण, प्याकेजिङ, भण्डारण, प्रशोधन, लेबलिङ तथा गुणस्तर होइन तपाईँको चाहिँ नियन्त्रण सम्बन्धी मापदण्ड चाहिँ तपाईँको तोकिए बमोजिम चाहिँ गर्नु पर्यो। जुन हामीले बिउबिजन सकेसम्म लोकलै हुनुपर्छ होइन। अब त्यो मलका कुराहरू जति कुराहरू गर्यो त्यो चाहिँ तोकिएको हुनुपर्छ भन्ने कुराहरू चाहिँ भूउपयोगमा कुरा। यसमा धेरै नयाँ कुराहरू छैन। यसमा तीनवटा बुँदा छ। एउटा भूउपयोग सम्बन्धी व्यवस्था जुनमा चाहिँ जुन प्रयोजनलाई चाहिँ त्यो भनौँ न भूमिलाई चाहिँ वर्गीकरण गरेको छ त्यसको लागि गर्ने, तपाईँको चाहिँ प्राकृतिक स्वरूप नबिगार्ने र जग्गाको चाहिँ तपाईँको खण्डीकरण नगर्ने होइन। यसमा चाहिँ तपाईँले अलिकति ल्यान्ड पुलिङका कुराहरू जोड्न सक्नुहुन्छ। अर्को भनेको प्राङ्गारिक कृषि उपजमा विषादीको प्रयोग गर्न पाइँदैन। यो त यावत कुरा हो, यो प्राइमेरी कन्सेप्ट हो होइन। अनि प्राङ्गारिक कृषिको मापदण्ड तोक्ने होइन। यो त मापदण्ड जुन हामीले अगाडि पढ्यौँ यो कुराहरू चाहिँ तोक्ने भनेको छ। त्यसपछि अर्को तपाईँको चाहिँ अब यसमा 1.5मै हेर्नु होइन। भूउपयोग तथा प्राङ्गारिक कृषि वस्तुको मापदण्ड भनेको छ। यो केही हदसम्म तपाईँले जान्नुभयो होइन। भूउपयोग भनेको अब भूमिकै कुरा भयो। प्राङ्गारिक भनेको त्यही अब रसायनहरू मिक्स गर्न नपाउने होइन। अब मापदण्ड भन्ने कुरा त फेरि जुन हामीले अगाडि बढ्यो त्यही कुराहरू। यसरी त्यही टर्मिनोलोजीकै भित्र कुराहरूलाई तपाईँले तानेर पढ्दा हुन्छ। अर्को भनेको प्राङ्गारिक कृषि कार्यक्रम कार्यान्वयन कसुर र सजाय भन्ने कुरा गरेको छ। त्यो भनेको अर्को परिच्छेदमा छ तपाईँको चाहिँ प्राङ्गारिक कृषि कार्यक्रम कार्यान्वयन है त। यो तपाईँले अर्को परिच्छेद पढ्नु पर्यो। यो भनेको चाहिँ परिच्छेद 5। यो चाहिँ अलिकति लामो छ र कसुर सजाय र पुनरावेदन भन्ने छ है। ल यतिसम्म चाहिँ हामीले पढ्नुपर्छ। तपाईँले एन पनि पुरै पढ्नु पर्दैन भनेर तपाईँलाई मैले जानकारी गराउन खोजेँ। यसमा चाहिँ ल हामी प्राङ्गारिक कृषि कार्यक्रम कार्यान्वयन, अब यसलाई चाहिँ कार्यान्वयन कसरी गर्ने त भन्ने केसमा चाहिँ प्राङ्गारिक कृषि अनुसन्धान तथा विकास केन्द्रको स्थापना गर्ने होइन। त्यसको लागि चाहिँ जस्तो अध्ययन पनि हुनु पर्यो होइन। जस्तो अहिले चाहिँ तपाईँलाई मैले जानकारीलाई भने जस्तो तपाईँहरू अब धेरैले मेसो पाइसक्नु भएको छ। जुन ज्ञान केन्द्रहरूमा तपाईँको चाहिँ भनौँ न यो प्राङ्गारिक मिसन धेरै कार्यक्रमहरू चलिरहेको छ। तर त्यहाँको किसानहरूले चाहिँ के हो त रियलमा प्राङ्गारिक होइन त्यो चाहिँ बुझ्नु भएको छैन कि। त्यही भएर त्यो सम्बन्धी अध्ययन अनुसन्धान तथा विकास चाहिँ हुनुपर्छ भन्ने हो। किन भन्दाखेरि तपाईँको चाहिँ उनीहरूको चाहिँ जनरल कन्सेप्ट के छ भन्दाखेरि यदि हामीले तपाईँको चाहिँ विषादी प्रयोग गर्दैनौँ भने त्यो प्राङ्गारिक
हैन हाम्रो पनि नर्मल कन्सेप्ट त्यही हो नि त तर यसमा जुन तपाईको सर्टिफिकेसन नजाँदासम्म तपाईको वस्तु प्राङ्गारिक होइन हैन अब सर्टिफिकेसनसम्म जानलाई चाहिँ धेरै कुराहरू चाहिँ तपाईले ख्याल गर्नुपर्छ मलदेखि लिएर बिउदेखि लिएर उत्पादनसम्म वितरणसम्म तपाईले वितरण गर्दा पनि त्यहाँ मिक्स गर्नु भएन हैन तपाईले प्रयोग गर्ने भाँडो पनि पहिला तपाईको चाहिँ भनौँ न अब अप्राङ्गारिक बिउहरू थियो त्यसमा त्यही भाँडोमा तपाईको एक दुईटा बिउहरू अप्राङ्गारिक आइदिए अनि तपाईले प्राङ्गारिक बिउहरू मिक्स गर्नु त्यो पनि मिलेन हैन त्यो धेरै कुराहरू चाहिँ ख्याल गर्नुपर्ने भएको भएर तपाईको चाहिँ यसलाई चाहिँ अध्ययन अनुसन्धान तथा विकासको लागि चाहिँ अब मन्त्रालय मातहतका हैन तपाईको चाहिँ यो अनुसन्धान केन्द्रहरू चाहिँ स्थापना गर्नुपर्छ भन्ने छ अनि प्राङ्गारिक कृषि अनुसन्धान केन्द्रको संगठन संरचना र तपाईको चाहिँ अब दरबन्दी त्यही अनुसार हुनेछ भन्ने छ र यसले चाहिँ अब अलिकति स्थानीय तहसँग चाहिँ बढी समन्वय गर्नुपर्छ हैन किन भन्दाखेरि यो चाहिँ काम गर्ने भनेको स्थानीय तहमा गएर हो भन्ने कुराहरू सामान्य कुराहरू नै भयो अनि प्राङ्गारिक कृषि प्रमाणीकरण निकाय सम्बन्धी व्यवस्था भन्छ प्राङ्गारिक कृषि तथा पशुजन्य उपजको प्रमाणीकरण हैन तपाईँको मापदण्ड र तपाईको चाहिँ यो प्रमाणीकरण गर्नलाई चाहिँ विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था कम्पनी वा निजी क्षेत्रलाई चाहिँ मान्यता र इजाजत पत्र प्रदान गर्नको लागि प्राङ्गारिक प्रमाणीकरण इकाइको चाहिँ व्यवस्था गरिनेछ भन्ने छ है यो चाहिँ तपाईले ख्याल गर्नु होला प्रमाणीकरण इकाइ हैन जुन उता चाहिँ समन्वय समिति थियो जुन चाहिँ तपाईको चाहिँ सचिव अध्यक्षतामा थियो भने यो भनेको त्यस्तै खाले नै एउटा इकाइ हो र प्राङ्गारिक वस्तुको प्रमाणीकरण गराई संकेत छाप चिन्ह वा लोगो दिनुपर्छ यो चाहिँ अब सर्टिफिकेसन बडीले दिन्छ हामीले जुन लोगोका कुराहरू गरेका थियौँ प्राङ्गारिक कृषि तपाईको चाहिँ उत्पादन गर्ने सरकारी सहकारी सामुदायिक हैन तपाईको चाहिँ जुन जति निकायहरू हुन्छन् नि हैन त्यो चाहिँ फर्म अथवा निजी फर्महरूले चाहिँ प्रमाणीकरण भएको मान्यता प्राप्त प्रमाणपत्र छाप चिन्ह वा प्रतीक चिन्ह तपाईको चाहिँ लोगो लिएर मात्र आफ्नो व्यवसाय सञ्चालन गर्नुपर्ने छ भन्ने कुराहरू चाहिँ यहाँ गरिएको छ है यो कुराहरू पनि हेर्नु होला अनि त्यसपछि तपाईको चाहिँ अनि प्रमाणीकरण निकायले तोकियो बमोजिम चाहिँ हुनेछ हैन अब यो चाहिँ प्रत्येक वर्ष तपाईको चाहिँ नवीकरण चाहिँ कहिले हुन्छ भन्ने छ फेरि प्रमाणीकरण भएको चाहिँ फेरि 1 वर्षमा चाहिँ नवीकरण हुन्छ है यो चाहिँ तपाईले अब एकदम सामान्य कुराहरू चाहिँ ख्याल गर्ने कुराहरू चाहिँ यहाँ छन् है त्यही भएर सबै हाइलाइट किन गरेको छु भन्दाखेरि अब एक त तपाईको चाहिँ अब यो सब्जेक्टिभको लागि पनि चाहियो हैन सबैलाई चाहिँ मेन कुरा तपाईले पढ्नु भने सब्जेक्टिभलाई गाह्रो हुँदैन पहिलो कुरा त्यो हो सब्जेक्टिभको यत्रो तपाईको चाहिँ 22-25 वटा टपिकबाट एउटा क्वेशन आउने हो हैन त्यही भएर सबै टपिक टच गर्नु भने तपाईले केही न केही लेखिहाल्नुहुन्छ त्यसमा गाह्रो हुँदैन त्यसको लागि फेरि हामी छुट्टै कसरी लेख्ने कुन क्वेशनलाई कसरी अझै प्र्याक्टिस गर्ने हैन अब कुनमा चाहिँ आफ्नो राय दिने कुनमा चाहिँ धेरै भाष नजाने हैन त्यो कुराहरू हामी फर्दर हैन क्लासमा गरिहाल्छौँ त्यसमा केही समस्या छैन अब यसमा चाहिँ जस्तो तपाईले के बुझ्नु भन्दाखेरि तपाईको चाहिँ कन्भर्सन पिरियड 3 वर्ष हैन अब एकदम छोटो समय भनेको कम्तीमा 1 वर्ष हुन सक्छ हैन त्यस्तै तपाईको चाहिँ फेरि भनौँ न प्रमाणीकरण भएकोमा चाहिँ नवीकरण भनेको 1 वर्ष यो ख्याल गर्नु होला अर्को भनेको प्राङ्गारिक कृषि प्रमाणीकरण निकायको काम कर्तव्यहरू के हुनेछ भन्दाखेरि चाहिँ अब यो चाहिँ अलिकति सब्जेक्टिभको हिसाबले इम्पोर्टेन्ट भयो हैन यो 2 मार्क्समा एउटा टेल क्वेशनमा जोड्न सक्छ प्राङ्गारिक कृषि भनेको के हो प्रमाणीकरण निकायको चाहिँ काम कर्तव्य के हुन सक्छ र भनौँ न र अन्य चाहिँ अब प्राङ्गारिक को लागि चाहिँ तपाईको चाहिँ मापदण्ड के हो यसरी पनि क्वेशनहरू आउन सक्छ हैन सठिक रूपमा लेख्ने हिसाबले यसमा चाहिँ प्राङ्गारिक कृषिको मापदण्ड तथा तपाईको चाहिँ अब स्तरहरू निर्धारण गर्ने भन्छ हैन जुन तपाईको चाहिँ अब अहिले हामीले जुन संघीय कुराहरू पढ्यौं अब त्यो कुराहरू नै अहिले सबैले फलो गर्ने भनेको त्यही नै हो किन भन्दाखेरि प्रत्येक तपाईको चाहिँ प्रदेशले आफ्नो कार्यविधि त बनाउन सक्छ हैन तर यिनीहरूले अहिले त्यति डिटेल चाहिँ गएको छैन है त्यो चाहिँ तपाईले ख्याल गर्नु होला अनि प्राङ्गारिक कृषि उपजको मापदण्ड जाँच गरी स्तर पुगेका उपजहरूलाई प्रदेश सरकारले प्रमाणपत्र छाप चिन्ह वा प्रतीक चिन्ह लोगो प्रदान गर्ने पहिलो कुरा भनेको हामीले अहिलेसम्म पढेको कुरा रिपिट भयो हैन अब यत्रो जति हामीले मापदण्डहरू पढ्यौँ यो पनि तपाईको प्रमाणीकरण निकायमा जोडिन्छ मैले अघि पनि कुरा गरेको थिएँ हिजो तपाईले त्यो सरसरी पढ्दाखेरि चाहिँ धेरै कुराहरू पढे जस्तो लाग्यो तर हामीले चाहिँ त्यो सिलेबसको जुन सेकेन्ड पार्ट छ हैन जुन हामीले प्रमाणीकरण प्रक्रिया छ त्यसको लागि चाहिँ त्यो कुराहरू पढेको हैन नभए अगाडिमा त तपाईको सिद्धान्त कुराहरू मात्रै छ अनि त्यसपछि तपाईको चाहिँ भनौँ न अनि अब सुरुमा चाहिँ मापदण्ड निर्धारण गर्ने मापदण्ड निर्धारण गरिसकेपछि उनीहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ लोगो प्रदान गर्ने हैन यो चाहिँ हाम्रो चाहिँ प्राङ्गारिकको लोगो जस्तो तपाईले फुडहरुमा चाहिँ यो आइएसओ प्राप्त फुड हो हैन यो चाहिँ एकदम स्वास्थ्यवर्धक छ अथवा यसमा चाहिँ न्युट्रिएन्टहरु लस गरिएको छैन भनेर उनीहरूले जुन एउटा लोगो प्रदान गर्छन् नि जस्तो सिमेन्टहरुमा पनि प्रचार गर्दाखेरि हैन आइएसओ प्रमाणित भनेर सुन्नुभयो होला हो त्यो कुराहरु चाहिँ त्यसरी चाहिँ लोगो प्रदान गर्ने काम भनेको चाहिँ प्रमाणीकरण निकायको हुन्छ र अर्को भनेको कुनै कृषि उपजको बजारीकरणको सुनिश्चितता सहित प्रमाणीकरण गर्न चाहने कुनै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्था वा निजी कम्पनीलाई प्रमाणीकरण मान्यता दिन सक्नेछ भन्छ यो भनेको चाहिँ अब तपाईले उत्पादन गरेको वस्तु चाहिँ बाहिर पनि बिक्री हुन सक्छ भने त्यही अनुसारको चाहिँ प्रमाणीकरण पनि गर्न सकिन्छ हैन जस्तो
नेपालबाट बाहिर जाँदाखेरि तपाईँ कोडेक्स स्ट्यान्डर्डहरू चाहिँ मिट गर्नुपर्छ भन्ने कुराहरू हुन्छ कि होइन। जस्तो अब अहिले चाहिँ जस्तो अदुवाको केसहरू किन बिक्री भएन होइन, नेपालले चाहिँ त्यो स्ट्यान्डर्डहरू मिट गर्न सक्दैन। नर्मल्ली हामीले त्यति क्लिननेसहरू पनि गर्दैनौँ होइन। अब हामीले उनीहरूले भनेको मोइस्चर कन्टेन्टमा मेन्टेन गर्दैनौँ। जस्तो अब तपाईँको चाहिँ नेपालको मह चाहिँ अब एकचोटि एकदम 2018 तिर कुरा हो होइन, जस्तो इन्डियाले किन्दैन। किन किन्दैन भन्दाखेरि त्यसमा चाहिँ तपाईँको रेसिड्यु इफेक्ट देखियो होइन। रेसिड्यु इफेक्ट भनेको बुझ्नुहुन्छ, जस्तो मौरीले तपाईँको चाहिँ अब पोलिनेसन गर्न गयो, अनि मौरीले पोलिनेसन गर्न जाँदाखेरि चाहिँ तपाईँको उसले चाहिँ कस्तो ठाउँमा पोलिनेसन गर्यो भन्दाखेरि जुन ठाउँमा चाहिँ भर्खरै तपाईँको पछाडि छर्केको छ होइन, त्यो भनेको चाहिँ तोरीमा भर्खर उनीहरूले पेस्टिसाइड छर्केका थिए। त्यो पेस्टिसाइडमा चाहिँ धेरै मौरीहरू मरे पनि, अनि जुन मौरीहरूले त्यहाँबाट पोलिन लिएर आए अथवा तपाईँको चाहिँ भनौँ न नेक्टर होइन, त्योहरूमा चाहिँ के देखियो, त्यो विषादीको रेसिड्यु देखियो। तिनीहरूले त्यहीबाट उत्पादन गरिसकेपछि उनको त्यो महमा पनि त्यो रेसिड्यु देखियो कि, त्यसले गर्दाखेरि चाहिँ उनीहरूले त्यो रेसिड्युको मात्रा बढी भयो अथवा मेटालिक कम्पोनेन्टहरू बढी भयो भनेर त्यो मह लिएन। सामान्य त्यो केसले पनि त्यो असर पर्यो। दोस्रो केसमा चाहिँ उनीहरूले त्यो मोइस्चर कन्टेन्टहरू पनि नर्मली तपाईँको 21% चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने केसहरू पनि मिट गर्न सकेन। मैले भन्न खोजेको कुरा चाहिँ अब एउटा भनेको जस्तो यो पेस्टिसाइड रेसिड्युहरू देखियो भन्ने कुरा चाहिँ अब यो ठुलो इस्यु भयो, यसलाई चाहिँ हामीले हटाउन सक्यौँ। तर जुन सामान्य इस्युहरू स्टोरेज गर्दाखेरि पनि मिलाउनुपर्छ होइन। जस्तो अब यो जिन्जरको केसमा चाहिँ अलिकति धोएर पखालेर होइन, तपाईँको चाहिँ अब धेरै किसानहरूसँग धेरै ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ यो भनौँ न यो जिन्जर धुने मेसिनहरूको पहुँचै छैन होइन। त्यसले गर्दाखेरि उनीहरूले त्यो वस्तु त राम्रो छ तर त्यति आकर्षित नदेखियो यसमा चाहिँ उनीहरूले आफ्नै वस्तुलाई तपाईँको प्रबन्धन गरिरहेको अवस्था पनि छ। त्यो कुराहरू पनि ख्याल गर्नुपर्छ। यदि बाहिर जानेछ भने त्यो प्रमाणीकरण निकायले त्यसरी चाहिँ मान्यता दिन सक्छ भन्ने कुराहरू होइन। अर्को भनेको प्राङ्गारिक कृषिको मापदण्ड प्रमाणीकरण प्रक्रिया पुरा गरेका कृषक समूह सहकारी जति छन् होइन तथा प्राङ्गारिक क्षेत्रको प्रमाणीकरण गरी प्रमाणपत्र प्रदान गर्ने भन्छ। यो चाहिँ सबैलाई प्रमाणपत्र दिने भन्ने कुरा हो। यो भनेको निजी व्यक्तिगत तथा साझेदारी सबैमा हुन सक्छ भन्ने हो। अनि प्राङ्गारिक कृषि उपज उत्पादक व्यवसाय तथा सञ्चालकहरू चाहिँ सूचीकृत गर्ने होइन। कोलाई चाहिँ तपाईँले चाहिँ प्राङ्गारिक दिनुभयो। जस्तो अब तपाईँ जोनमा जाँदाखेरि चाहिँ जोनमा चाहिँ रजिस्टर हुनलाई चाहिँ मानौँ तपाईँले चाहिँ कम्तीमा 5 कट्ठामा खेती गरेको हुनुपर्छ भने त्यो एउटा क्राइटेरिया राखेर उनीहरूले सूचीकृत गर्न खोज्छन् अथवा गरिरहेको हुन्छन्। त्यही केस चाहिँ हामीले प्राङ्गारिकमा पनि गर्नु पर्यो, एउटा सिस्टम बसाउनु पर्यो भन्ने कुराहरू नै हो। र अन्तर्राष्ट्रिय प्राङ्गारिक प्रमाणीकरण गर्ने निकायसँग सहकार्य र समन्वय गरी समय सापेक्ष प्राङ्गारिक कृषिको मापदण्ड अत्यावधिक गर्ने होइन। समय सापेक्ष रूपमा चाहिँ त्यसलाई हामीले अलिकति चेन्ज पनि गर्न सक्छौँ, त्यसलाई हामीले परिवर्तन पनि गर्न सक्छौँ। जस्तो सुरुमा प्राङ्गारिक भन्ने बित्तिकै त्यहीँको लोकल ल्यान्ड रिसोर्स भनेर लेखिएको थियो, तर पछि के भयो त्यहाँको लोकल ल्यान्ड रिसोर्स युज गर्नलाई चाहिँ अब अलिकति त्यसको प्रोडक्टिभिटी कम हुने होइन। फेरि हामीले अहिलेसम्म कृषिमा गरेको त त्यही ल्यान्ड रिसोर्सहरूलाई अलिकति बदलेर अलिकति नयाँ भेराइटी उत्पादन त गरेका छौँ। फेरि त्यसमा जाँदाखेरि चाहिँ भने जस्तो उत्पादन नहोला कि होइन, यत्तिकै चाहिँ हामीले अब तपाईँको वृद्धिवर्धक कुराहरू नराख्ने भनेका छौँ भनेपछि फेरि अनि उनीहरूले अलिकति फ्लेक्सिबिलिटी भयो ल ठिक छ भेराइटीको केसमा चाहिँ मिल्छ भने लोकल युज गरौँ होइन, नमिल्छ भने अब हामी त्यसमा फ्लेक्सिबल हुन सक्छौँ। त्यो 100% अब लोकल हुनुपर्छ भन्ने छैन भन्ने केसमा चाहिँ मिलेसम्म भनेर त्यसरी त्यो लेख्यो है। त्यही भएर भन्न खोजेको त्यो मापदण्डहरू पनि अब समय सापेक्ष रूपमा समन्वयन गरी चाहिँ उनीहरूलाई अलिकति परिवर्तन गर्ने भन्ने कुराहरू छ। र तोकी बमोजिमको चाहिँ अन्य कामहरू अन्य क्रियाकलापहरू गर्ने भन्ने चाहिँ सामान्य कुरा भइहाल्यो। र प्राङ्गारिक कृषि अब निरीक्षक सम्बन्धी भन्छ। एसएनको प्रयोजनको लागि आवश्यकता अनुसार तोकिए बमोजिमको योग्यता पुगेका कृषि प्राविधिक वा निरीक्षकहरूबाट प्राङ्गारिक कृषि निरीक्षकहरू चाहिँ तोक्न सकिन्छ भन्छ। यो चाहिँ नर्मली अधिकृत स्तरको चाहिँ राख्ने भन्ने कुरा हो है। अनि प्राङ्गारिक कृषि निरीक्षकको काम कर्तव्य र अधिकार भन्छ। यो चाहिँ अब निरीक्षकको अधिकार के हुनसक्छ कामहरू भन्ने कुराहरूमा चाहिँ तोकिए मापदण्ड बमोजिम उत्पादकले काम गरे वा नगरेको निरीक्षण गर्ने। किन भन्दाखेरि उसले सामान्य निरीक्षक हुने त बुझ्नुहुन्छ होइन। उसले क्रिटिकल फेजहरूमा गएर निरीक्षण गर्छ, निरीक्षण गरिसकेपछि त्यो अनुसारको चाहिँ उसले रिपोर्ट पेश गर्छ अनि उसकै रिपोर्टको आधारमा चाहिँ अब हामीले त्यसलाई चाहिँ एप्रुभ गर्ने कि रिजेक्ट गर्ने भन्ने कुराहरू नै हो होइन। त्यही भएर तोकियो बमोजिमको उसले मापदण्ड चाहिँ पहिलो आफूले पनि अध्ययन गरेर त्यो अनुसार चेक जाँच गर्नु पर्यो। र उत्पादन स्थल निरीक्षण गरी कृषि तथा पशुजन्य उत्पादनका लागि अवलम्बन गरिएका तपाईँको विधि प्रक्रिया तथा प्रयोग गरिएका सामग्रीहरूको अवलोकन तथा मूल्याङ्कन गर्नु पर्यो होइन। किन भन्दाखेरि अब मोनिटरिङ र इभ्यालुएसनको कुराहरू त्यो सँगसँगै जोडिएकै छ। र प्राप्त हुन आएका उजुरी उप अनुसन्धान तथा अब कारबाहीको लागि सिफारिस गर्ने होइन। अनि त्यसपछि तपाईँको उत्पादकहरूलाई समयमा क्षमता विकासका लागि ज्ञान र सिपको जानकारी गराउने। मैले जस्तो अघि पनि भने जस्तो ज्ञान केन्द्रहरूमा धेरै तपाईँको चाहिँ अब प्राङ्गारिक मिसन भनेर कार्यक्रमहरू चलिरहेको छ, तर किसानहरू अहिले पनि अलमल्ल छन् होइन। कार्यक्रम सकिसक्यो तै पनि उहाँहरूलाई चाहिँ प्राङ्गारिक ठ्याक्कै भने के हो त भन्ने कुरा जानकार छैन। किन कार्यक्रम चलाउनेले उहाँहरूको ज्ञान वृद्धिको लागि चाहिँ त्यति धेरै तपाईँको चाहिँ ख्याल गरेन है। त्यो भएर तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि अब यो चाहिँ उनीहरूको ज्ञान अभिवृद्धिको लागि पनि के कार्यक्रमहरू चाहिँ चलाउनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँले यो चाहिँ ख्याल गर्नु होला है। र अर्को भनेको चाहिँ तपाईँको
अब तोकिए बमोजिमको अन्य कामहरू त यो त अब सामान्य कुराहरू नै भयो। र यसमा अर्को भनेको प्राङ्गारिक कृषि उपज गुणस्तर परीक्षण तथा प्रमाणीकरण प्रयोगशाला स्थापना भन्छ हैन। यो भनेको चाहिँ तपाईको अब गुणस्तर परीक्षणको लागि पनि प्रयोगशालाहरू हुनु पर्यो हैन, र त्यो प्रमाणीकरणको लागि पनि प्रयोगशालाहरू चाहिँ त्यो स्थापना हुनु पर्यो भन्छ। अब यो चाहिँ स्थापना गरिनेछ भन्छ हैन, किन भन्दाखेरि अब जताकतै अब अहिले चाहिँ जनशक्तिको अब कमी जताकतै छ हैन, त्यो सामान्य कुरा नै भयो। त्यसले गर्दाखेरि चाहिँ प्राङ्गारिक कृषि उपजको गुणस्तर परीक्षण गर्नको लागि अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको चाहिँ बहुउपयोगी हैन, धेरै उपयोग हुने खाले प्रयोगशाला चाहिँ स्थापना गरिने चाहिँ प्राङ्गारिकलाई मात्र नहुने कि अरू कुराहरू पनि यहाँसँग जोडिएर आओस् हैन। त्यो कुराहरू चाहिँ हामीले छुट्टै माटो जाँच गर्न पनि सकियोस्। अब अहिले जुन एक्जिस्टिङ तपाईँको चाहिँ प्रयोगशाला छ तिनीहरूमा पनि यो कुरा थप गर्ने कि हैन, अब यो अब नयाँ प्रयोगशाला युज गर्ने कि यो कुरा त छँदैछ। र हाल कायम रहेका मल तथा माटो परीक्षण प्रयोगशाला हैन, जुन तपाईँको चाहिँ बाली संरक्षण प्रयोगशाला, बिउ बिजन प्रयोगशालालाई जैविक मल बिउ विषादी उत्पादन तथा गुणस्तर नियन्त्रणको लागि स्तरोन्नति रूपान्तरण गर्ने। अब कि अब हामीले नयाँ क्राइटेरिया राख्छौँ भने नयाँ टाइपको तपाईँको प्रयोगशाला चाहिँ स्थापना गर्नु पर्यो हैन। यदि हैन हाम्रो प्रयोगशालाहरू चाहिँ तपाईँको अब पुरानैमा हामीले अलिकति एक्जिस्टिङ प्रयोगशालाहरूमा चाहिँ हामीले काम गर्न सक्छौँ भने त्यो चाहिँ तपाईँले चाहिँ त्यसमा चाहिँ अलिकति परिमार्जन गर्नु पर्यो हैन। अब जस्तो तपाईँको सोइलमा चाहिँ अब उनीहरूले भनौँ न एनपिकेहरू मात्रै चेक गर्थे भने त्यसमा चाहिँ अलिकति रेसिड्युका कुराहरू पनि उनीहरूले युज गर्न सक्छन् अथवा त्यसलाई चाहिँ इन्क्लुड गर्न सक्छन्। अनि भएकै प्रयोगशालालाई चाहिँ स्तरोन्नति गरेर बेस्ट देखियो नि त हैन, यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ भन्ने हो। यो कुराहरू तपाईँले एकचोटि हेर्नु होला है, यो चाहिँ मैले हाइलाइट गरेकै छु। र अर्को भनेको कसुर सजाय तथा पुनरावेदन सम्बन्धी व्यवस्था भन्ने छ। अब यसमा चाहिँ अब अलिकति उनीहरूले काम गर्दै जाँदाखेरि चाहिँ कस्तो कस्तो केसलाई चाहिँ कसुर मानिने छ त हैन, किन भन्दाखेरि अब यो चाहिँ मैले गर्नुहुन्न है त। जस्तो आज चाहिँ मैले उत्पादन गरेँ, प्रमाणीकरण भनेर मैले सर्टिफिकेसन पनि लिएँ, तर पछि मैले फेरि बदमासी गर्न थालेँ। यो केसमा धेरै देखिन्छ। यो केसमा कस्तो देखिन्छ भन्दाखेरि हैन, यो प्राङ्गारिकमा अब मान्छेहरू अहिलेसम्म पनि धेरै रिसर्च रिपोर्टहरूले पनि के देखाउँछ भन्दाखेरि ठ्याक्कै उत्पादन बढी हुने हो कि कम हुने हो हैन, यो पनि अब धेरै चाहिँ अलमल्ल छ। हो त्यो हिसाबले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अब उत्पादन वस्तु अनुसार पनि फरक छ। कोही वस्तुमा प्राङ्गारिक हिसाबले उत्पादन बढी पनि भएको छ, कसैमा कम पनि भएको छ हो। त्यसरी चाहिँ हामीले चाहिँ यसलाई ख्याल गर्नुपर्छ भन्ने हो। त्यही भएर यसमा चाहिँ के छन् त कसुर अन्तर्गत पर्ने भन्दाखेरि चाहिँ प्राङ्गारिक कृषि उपजमा विषादीको प्रयोग गरेमा हैन, यहाँ पहिले भनिएको छ कि तपाईँको चाहिँ अब विषादीहरू चाहिँ ग्राफ्टिङ बाहेक अरू बेला चाहिँ प्रयोग गर्न मिल्दैन, अथवा त्यो त अझ वृद्धिवर्धक विषादी त हामीले जिरो हैन, जिरो टलरेन्स, यसमा चाहिँ जिरो हामीले युजै गर्न मिल्दैन भन्ने कुराहरू। अर्को भनेको प्राङ्गारिक कृषि वस्तुमा रसायन वा रासायनिक पदार्थको मिसावट गरेमा हैन, यो चाहिँ अब हामीले मिसावट पनि गर्नु भएन भन्ने कुराहरू छ। प्राङ्गारिक कृषि। नमस्कार सर। नमस्कार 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 सर। नमस्ते। नमस्कार सर। नमस्ते। अहिले हामीलाई चाहिँ फेसबुकबाट पनि हेरिराख्नु भएको छ है। हाम्रो चाहिँ यो कृषि सेवा प्रासा र नाप्रासाको कर्णाली विशेष सङ्घ विशेष नयाँ अनलाइन क्लास चाहिँ आजबाट सञ्चालन भइरहेको छ। अनि हाम्रो चाहिँ तपाईँको चाहिँ यहाँनिर उसले अहिले चाहिँ यो सुमन सरहरू, महेश सरहरू, सुरक्षा म्यामहरू चाहिँ निम्स बागबजार काठमाडौँको एकदम पुरानो प्रशिक्षकहरू मिलेर चाहिँ एउटा क्वेसन ब्याङ्क निकाल्दै हुनुहुन्छ। त्यो क्वेसन ब्याङ्क चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सबै क्वेसन्सहरू लगभग 6000 MCQs एन्ड विथ एक्सप्लानेसन सोलुसनहरू सहित आउँदैछ है। त्यो चाहिँ तपाईँले यो चाहिँ देशको जुनसुकै ठाउँबाट भनौँ, अब मेन ठाउँबाट चाहिँ चितवन, दाङ, सुर्खेतबाट लिन सक्नुहुन्छ तपाईँले। त्यो क्वेसन ब्याङ्क एकदमै युजफुल हुन्छ हैन, त्यो सबैले लिनु होला। हुन्छ, एकैछिन अफ गरिदिनु हुन्छ सर, त्यो यता आउँछ सर। त्यो स्क्रिन सेयर एकैछिन अफ गरिदिनु हुन्छ सर, म यहाँ देखाइदिन्थेँ। कहिलेसम्म निस्किन्छ भन्नुभएको छ है। त्यो बुक चाहिँ सुमन सर। हजुर हजुर। त्यही त, त्यो बुक चाहिँ 22 गते आउँछ यहाँ काठमाडौँमा, त्यस पछाडि उपत्यका बाहिर 25 गतेसम्म आइपुग्छ होला। मलाई तपाईँको स्क्रिन सेयर अफ गरिदिनुहुन्छ एकैछिन? हस् सर, हस् हस्। यहाँबाट भइरहेछ सर? हुँदैछ सर। भयो?
भयो भयो। यहाँ धेरै साथीहरूले कुन कुन ठाउँमा पाइन्छ भन्ने पनि सोध्नु भएको छ। सुर्खेतमा पाउनुहुन्छ तपाईँले, सुर्खेत दर्शन स्टेसनरीमा, दाङमा पाउनुहुन्छ, दाङ घोराईमा मुनाल पुस्तक पसल, त्यस पछाडि उता के अरे यो तुलसीपुरको गौरी पुस्तक पसलमा पाउनुहुन्छ है त। यो एकदमै राम्रो छ, तपाईँको कहिलेसम्म आउँछ भन्नुभएको छ है। यो बुक चाहिँ तपाईँको, यो बुक चाहिँ मैले अघि पनि भनेको छु, यो वैशाख 22 गते निस्किँदैछ बुक। बुकले एकदमै राम्रो चाहिँ तपाईँको अहिलेसम्मकै कृषिमा चाहिँ सबै एक्सपिरियन्स सरहरू म्याडमहरू हुनुहुन्छ होइन। अब सुरक्षा म्याम, प्रकाश पनेरू, महेश तिमल सिन्हा, सुमन भट्टराई, अनि उहाँहरूको प्रश्न पत्रको सङ्गालो हो। त्यसले गर्दा पढ्नै पर्ने, खोज्नै पर्ने, यो चाहिँ इतिहासमै पहिलोचोटि भनौँ। तपाईँको क्वेसन ब्याङ्क चाहिँ छैन नि त अहिले, थ्योरी बुकहरू धेरै भए पनि यसमा चाहिँ क्वेसन्स मात्रै अभ्यास गर्ने होला लास्ट फेजमा, होइन त सर? क्वेसन ब्याङ्क भनेको हजुर सर, अहिले चाहिँ हामीले सबै प्रदेशलाई समेट्ने गरेर चाहिँ क्वेसनहरू राखेका छौँ। त्यसमा हिन्टहरू त छँदैछ, अझै तपाईँहरूलाई अलिकति विशेष क्वेसनको एन्सर मात्रै भन्दा पनि हिन्टहरू चाहिँ बढी उपयोगी होला भन्ने हिसाबले धेरै कुराहरू समेटेका छौँ। अब फरक फरक धारका भएको भएर सबैले आफ्नो बेस्ट क्वेसनहरू राख्नु भएको छ, एकचोटि हेर्नु होला। हस् त सर, धन्यवाद। हस् सर, हस् हस्। अब यो प्राइसको कुराहरू, अन्य कुराहरू अब अलिकति यो केही दिन टाइम लाग्ने भएर नर्मल्ली अझै केही दिनमा तपाईँलाई थाहा होला होइन। अब अहिले चाहिँ अलिकति प्रारम्भिक फेजमै हो, चाहिँ 10-12 दिनमा चाहिँ बजारमा आउने कुरा छ। ठिक छ, ल मैले अहिले केही टपिकमा गएँ। अब मेन भनेको त आफूले स्वअध्ययन गर्ने नै हो होइन। तर स्वअध्ययन गर्दाखेरि चाहिँ तपाईँले केही कुराहरू मिस गरेको हुनुहुन्छ भने त्यो बुकहरू चाहिँ अब फेरि कस्तो पनि छ भन्दाखेरि धेरै बुकहरू तपाईँले किनिसक्नुभयो होइन। यसमा जस्तो एकदमै यही बुकै 100% किन्नुपर्छ भन्ने चाहिँ होइन। किन भन्दाखेरि अब तपाईँहरूसँग त्यो बुकको बल्किनेस देखेरै हामीलाई ओहो होइन, अब यो चाहिँ तपाईँको तयारी पहिलेदेखि भइसकिरहेछ, बुकहरू चाहिँ तपाईँले धेरै पढिसक्नु भएको छ भन्ने हो। तर यसमा चाहिँ हामीले भर्सक प्राइमेरी चाहिँ बुकको केस के हुन्छ भन्दाखेरि भर्सक थोरै कन्टेन्ट राखे पनि इरर फ्री राखौँ भन्ने हो होइन। त्यही भएर जस्तो कहिलेकाहीँ जस्तो निम्समा पनि कहिलेकाहीँ क्वेसनहरू 1-2टा तपाईँको चाहिँ अब एन्सरहरू ए लेख्दाखेरि चाहिँ होइन गुगल सिटमा बी हुन जाने पनि थियो। त्यो इस्युहरूलाई पनि हामीले चाहिँ इरर गरेका छौँ होइन। यो एकचोटि हेर्नु होला। अब यो चाहिँ अलिकति सबै प्रदेशलाई समेट्ने भएको भएर तपाईँहरूलाई अलिकति उपयोगी हुनसक्छ। म एक कसुर सजाएर तपाईँको चाहिँ पुनरावेदन सम्बन्धी व्यवस्थामा गएँ है। यो चाहिँ अलिकति यो चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो प्राङ्गारिक र अप्राङ्गारिकलाई चाहिँ तपाईँले मिक्स गर्न मिल्दैन होइन। प्राङ्गारिक कृषि उपजमा विषादीको प्रयोग गर्न पाइएन, अनुमति नलिई प्रयोगशाला सञ्चालन गरेमा र नवीकरण नगरी सञ्चालन गरेमा, किनभने नवीकरण पनि गर्नु पर्यो, जुन हामीले प्रमाणीकरणको लागि चाहिँ तपाईँको प्रत्येक वर्ष चाहिँ नवीकरण गर्ने भन्ने कुरा गरेका छौँ होइन। अब तपाईँले यहाँ धेरै ठाउँ सोध्नु भएको छ, यो ठाउँ चाहिँ अब पछि प्रकाशन हुन्छ है। यो चाहिँ किन भन्दाखेरि यो रेडी भइसकेपछि यो चाहिँ भनौँ न प्रत्येक अब कतिवटा कपी हुन्छ होइन, त्यो रेडी भइसकेपछि त्यो ठाउँहरू डिल हुन्छ। अब राजपुरमा चाहिँ अब डुटी सोध्नु भएको छ है, धनगढीसम्म चाहिँ आउला होइन। अब राजपुर चाहिँ हेर्नुपर्छ है, त्यो लिस्टहरू हामीले तपाईँहरूलाई पछि प्रदान गर्नेछौँ। हस्, प्राङ्गारिक कृषि र तपाईँको गैर प्राङ्गारिकलाई चाहिँ तपाईँको चाहिँ भनौँ न मिक्स गर्नु भएन। र कहिलेकाहीँ गैर प्राङ्गारिक वस्तुलाई चाहिँ प्राङ्गारिक भने उत्पादन वा बिक्री वितरण गरेमा भन्ने हुन्छ होइन। जस्तो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब धेरैले यहाँ जस्तो अब तपाईँले सुनिरहेको कुराहरू जस्तो एक ठाउँको सुन्तला हुन्छ होइन, तपाईँले चाहिँ अर्को ठाउँको भनेर उनीहरूले बेचिरहेको हुन्छ होइन। जस्तो यहाँ कस्तो पनि देखियो भन्दाखेरि अब म आफै सुदूरपश्चिममा कार्यरत भएको भएर डोटीको सुन्तलाहरू चाहिँ राम्रो देखिन्छ होइन। तर के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब मान्छेले चाहिँ जस्तो बाहिरतिर बजारमा चाहिँ अरू ठाउँको सुन्तला पनि यो चाहिँ डोटीको अथवा भनौँ यो चाहिँ डलधुराको सुन्तला भनेर बेचिरहेको अवस्था छ होइन, भन्ने पनि भेटिन्छ। तर त्यो केसमा चाहिँ अब सुन्तला हो, एक ठाउँको सुन्तलालाई अर्को ठाउँको सुन्तला भनेर बेच्न त खासै ठुलो कुरा भएन। तर यो अप्राङ्गारिक वस्तुलाई चाहिँ प्राङ्गारिक हो होइन, यो चाहिँ एकदमै तपाईँको चाहिँ प्राङ्गारिक तरिकाले प्रमाणित वस्तु हो भन्न चाहिँ पाइएन भन्ने कुराहरू चाहिँ यो चाहिँ तपाईँले बुझ्नु होला है। त्यसपछि अर्को भनेको चाहिँ अब तपाईँको मुद्दाको अनुसन्धान भन्ने कुराहरू छ होइन। अनि अब यस अन्तर्गत चाहिँ तपाईँको मुद्दाको अनुसन्धान भनेको चाहिँ
भनौँ न प्रदेश सरकार अथवा तपाईँको चाहिँ तोकिएको निकायले चाहिँ गर्छ। अनि मुद्दाको अनुसन्धान गरी उजुरी प्राप्त भएको 35 दिनभित्र चाहिँ सम्बन्धित तपाईँको जिल्ला अदालत समस्या चाहिँ त्यसको चाहिँ मुद्दा चाहिँ दायर गर्नुपर्ने छ हैन। यो चाहिँ 35 दिन भनेर चाहिँ सम्झिनु होला। अनि सजायको कुराहरूमा चाहिँ जस्तो मुद्दा भइसकेपछि तपाईँको चाहिँ कारबाही गर्ने गराउनेलाई चाहिँ कसुरको मात्रा हेरी प्रचलित कानुन बमोजिम चाहिँ सजाय अथवा धरोटीमा रिहा गर्ने कि के हुन सक्छ त त्यो कुराहरू चाहिँ हामीले हेर्छौँ भन्ने छ। अनि त्यसपछि किन भन्दाखेरि यो भनेको तपाईँले चाहिँ अरूको किन भन्दाखेरि हामीले जुन प्रिन्सिपलको कुरा गरेका छौँ, प्रिन्सिपल अफ हेल्थ फेयरनेस केयर हैन, यो चाहिँ यो प्रिन्सिपल पनि तपाईँले मिट गर्न सक्नुहुन्न हैन। यो प्रिन्सिपल पनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यो पनि तपाईँको मिसयुज हुन्छ हैन भन्ने हिसाबले चाहिँ सजायहरू चाहिँ तोक्नुपर्छ भन्ने कुराहरू हो। तपाईँको चाहिँ पुनरावेदन भन्छ, मुद्दा हेर्ने अधिकारीले गरेको तपाईँको जरिवाना सम्बन्धी निर्णयमा चित्त नबुझ्ने पक्षले त्यस्तो निर्णय भएको मितिले हैन 35 दिनभित्र चाहिँ तपाईँको माथिल्लो निकायमा चाहिँ फेरि पुनरावेदन गर्न सक्नेछ, पुनरावेदन फेरि दिन सक्नेछ र त्यो मुद्दालाई फेरि तपाईँको चाहिँ चालु अवस्थामा चाहिँ राख्न सक्नेछ भन्ने कुराहरू हो। र भनेको चाहिँ अब क्षतिपूर्तिको कुराहरू छ। यस ऐन अन्तर्गतको कुनै कसुर गरेको कारणबाट कसैलाई कुनै प्रकारको हानि नोक्सानी हुन गएमा त्यस्तो हानि नोक्सानीको क्षतिपूर्ति भराइ पाउन हैन मुद्दा हेर्ने अधिकारी समक्ष निवेदन पेश गर्न सक्नेछ र तपाईँको चाहिँ अब भनौँ न क्षतिपूर्ति चाहिँ त्यही अनुसार तोकिएको अनुसार चाहिँ हुनेछ भन्ने कुराहरू छ। यो चाहिँ यति कुराहरू चाहिँ एकचोटि हेर्नु होला है। यो सामान्य कुराहरू नै छ। किन भन्दाखेरि तपाईँको चाहिँ क्षतिपूर्तिका कुराहरू, पुनरावेदनका कुराहरू हैन, सजायका कुराहरू यो चाहिँ अब भनौँ न अब कति दिनभित्र चाहिँ तपाईँको चाहिँ फेरि अब मुद्दाको चाहिँ उजुरी भएको हिसाबले चाहिँ फेरि दायर गर्न मिल्नेछ हैन, त्यो कुराहरू चाहिँ हेर्नुपर्छ। पुनरावेदन भनेको जस्तो जे कुरा छ नि त्यो चाहिँ चित्त बुझेन भने जस्तो तपाईँको चाहिँ तपाईँ माथिल्लो निकायमा गएर चाहिँ फेरि त्यसलाई चाहिँ इस्यु दिन सक्नुभयो। जस्तो मानव तपाईँको चाहिँ अब जिल्ला अदालतले चाहिँ तपाईँको चाहिँ त्यो कुरा चाहिँ एउटा इस्यु दियो, तपाईँलाई त्यो निर्णय मन परेन भने तपाईँ फेरि सर्वोच्च अदालतमा जान सक्नुभयो हैन। त्यो भनेको चाहिँ त्यसलाई अझै तपाईँले फेरि पुनः विचार गर्ने भन्ने चाहिँ है। यो कुराहरू चाहिँ यति नै राखिएको छ है। अब यसमा चाहिँ टेन्टेटिभली अब तपाईँले मैले जस्ट आजको सेसनमा चाहिँ तपाईँलाई बुझाउन खोजेको कुराहरू चाहिँ हामीले सठिक रूपमा चाहिँ यो कर्णाली प्रदेशले चाहिँ जुन नयाँ टपिकहरू छ यो मैले हाइलाइट गरिदिएको छु हैन। यसलाई चाहिँ अलिकति पहिला चाहिँ हामीले यसलाई अलिक फोकस गरेर भन्ने कुराहरू नै थियो खास। अनि यसमा चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि हामीले दुईवटा टपिक चाहिँ पढ्यौँ हैन। यसमा म तपाईँलाई पिडिएफ पठाउँछु हैन। यसमा अन्य तपाईँको चाहिँ अझै पिडिएफ पढ्नु जाने पनि छ हैन। जस्तो यो कर्णाली प्रदेश सरकारको मूल्यवान कर्णाली किसानको सम्पदा नामक लोगो हैन तपाईँको प्रयोग सम्बन्धी मापदण्ड भन्छ। अब उसले चाहिँ मूल्यवान भन्ने चाहिँ लोगो अब यो तपाईँले डिटेल त्यति पढ्नु पर्दैन। एउटा मापदण्ड पनि जस्तो कर्णाली प्रदेशको चाहिँ यो मूल्यवान भन्ने चाहिँ उनीहरूले चाहिँ मूल्यवान हेरिटेज अफ कर्णाली फार्मिङ भनेर उनीहरूले एउटा तपाईँको चाहिँ लोगो बनाएका छन् क्या है। यो पनि तपाईँले अब यो पढ्न मन लाग्यो भने पनि हेर्नु होला हैन। तपाईँलाई यदि प्राङ्गारिक सम्बन्धी जानकारी लिनुहुन्छ भने यहाँ भएका तपाईँका चाहिँ यो जुन पिडिएफहरू छन् यो चाहिँ तपाईँलाई पर्याप्त छन् हैन। मूल्यवान भन्ने अब यो कहिलेकाहीँ जस्तो कुन लोगो चाहिँ उनीहरूले प्रमाणीकरणको लागि चाहिँ हैन राखेका छन् अथवा सिफारिस गरेका छन् भन्दाखेरि तपाईँको हेरिटेज तपाईँको चाहिँ यहाँ के चाहिँ मूल्यवान लेखिएको छ र त्यसको तल हेरिटेज लेखिएको छ भन्ने कुरा छ। यो तपाईँले एकचोटि हेर्नु होला हैन। म यो पिडिएफहरू तपाईँलाई पठाइदिन्छु। त्यसले गर्दाखेरि तपाईँलाई अझै यो बारेमा अलिकति छलफल र विस्तृत हैन जानकारी लिन चाहिँ अङ्ग्रेजीमा मूल्यवान र चाहिँ अङ्ग्रेजीमा मूल्यवान र त्यसको तल चाहिँ हेरिटेज अफ कर्णाली हैन। यो अब हेर्नु होला। यो पनि म पिडिएफमा पठाइदिन्छु। अनि यो कुराहरू चाहिँ यहाँ जोडिएको छ है। यस्तो चाहिँ तपाईँको यदि डिटेल चाहिँ तपाईँको आउँदैन हैन। नर्मल्ली अब तपाईँले पढ्ने पिडिएफ भनेको चाहिँ नर्मल्ली भनौँ न यो दुईवटा पिडिएफ चाहिँ तपाईँले पढ्नु पऱ्यो है। एउटा चाहिँ अर्ग्यानिक मापदण्ड पढ्नु पऱ्यो, त्यसमा चाहिँ कर्णाली रिलेटेड पनि कुराहरू छ है। ल यति भन्दै मैले आज चाहिँ हामी नर्मल्ली 1 घन्टाको बसाइमा थियो। आज चाहिँ मैले यति नै राखेँ। यसपछि अब लगातार अरू सेसनहरू त लगातार भइ नै हाल्छ। तपाईँहरूलाई म अर्को सेसनको रूपमा चाहिँ भनौँ न अब अलिकति सब्जेक्टिभ कुराहरू पनि गर्नेछु। तपाईँहरूलाई यदि अहिले तपाईँहरू होइन आफ्नो स्वइच्छाले केही क्वेसनहरू आफैले लेखेर प्र्याक्टिस गरेर पनि पठाउँदा हुन्छ। बरु हामी अर्को भनौँ न तपाईँले एन्सर लेखेका सेसनहरूमा पनि अथवा त्योमा पनि हामी डिल गर्न सक्छौँ। त्यही भएर तपाईँले पनि आफैले केही क्वेसनहरू आफैले होइन शोधन गरेर त्यो चाहिँ तपाईँ लेख्नु होला। जस्तो एबाट पनि क्वेसन बनाउन सकिन्छ हैन। जस्तो यो भनौँ न प्राङ्गारिक ऐन जुन तपाईँको प्रदेशको ऐन छ यसले चाहिँ कसुर र सजाय सम्बन्धी चाहिँ के कुरा उल्लेख गरेको छ भन्ने कुराहरू चाहिँ राख्न सक्यो हैन। कसुर सम्बन्धी के छ अनि सजाय सम्बन्धी के छ, यो एउटा क्वेसन हुन सक्यो हैन तपाईँको चाहिँ। अनि अर्को भनेको जुन यो
उनीहरूले नि तोकेका हैन, सिलेबसभन्दा बाहिर आउने कुरा त भएन। तर यो भूउपयोग तथा प्राङ्गारिक कृषि वस्तुको मापदण्ड चाहिँ के हुन सक्छ हैन, त्यो ऐन अनुसार भनेर सोध्यो। अर्को भनेको चाहिँ जुन हामीले पढ्यौँ हैन, यो चाहिँ प्रमाणीकरण प्रक्रिया के हो, यो तपाईँले चार्ट बनाउन सक्नु पर्यो हैन। अर्को भनेको चाहिँ यसका चाहिँ 4 प्रिन्सिपल के हो है, यसरी 4 तरिका अथवा 5 तरिका क्वेसनहरु चाहिँ भन्न सक्छ। ल यति भन्दै आजको सेसन चाहिँ मैले बन्द गरेँ है। अब सबैको एकदम एक्टिभ पार्टिसिपेटलाई धेरै धेरै धन्यवाद। थ्यांक यू सबैजनालाई। हस्।